सभी जना रहे नमस्कार। साउंड सुनो भाई हजुर सर, क्लियरली जा आइरहेको छ सर। साउंड ए हुन्छ। सभी जनाले नमस्कार। सबभन्दा पहिला यतीन सरलाई, अब यो थापा थेली इन्जिनियरिङ कलेजको होइन साथीहरूलाई, स्टुडेन्टहरूलाई अब अलिकता ट्रेल ब्रिजको बारेमा यसो ओरिएन्टेसन क्लास दिइदिनु पऱ्यो भनेर अस्ति रिक्वेस्ट गर्नुभएको थियो। अनि त्यो बेला म उता बुटबल फ्याक्ट्री भिजिटमा थिएँ होइन, त्यो बेला लिन पाइएन। अनि अस्ति हाम्रो कुरा भएको थियो, अन्त हुन्छ सन्डेतिर गरौँ भनेर मैले त्यो टाइम मिलाएको थिएँ र सबैजना साथी यसमा भाग लिनु भइरहेछ, त्यसको लागि सरहरूलाई धन्यवाद। अब म आफ्नो सर्ट इन्ट्रोडक्सन गर्दाखेरि, म एसएलसी पछि होइन डब्लुआरसीबाट इलेक्ट्रिकल इन्जिनियरिङमा ओभर्स इयर पास गरेँ। त्यसपछि 3-4 वर्ष काम गरेँ होइन, त्यो पनि फ्याक्ट्रीमै गरेँ इलेक्ट्रिकल सम्बन्धी। त्यसपछि ब्याचलर इन सिभिल इन्जिनियरिङ होइन काठमाडौँ इन्जिनियरिङ कलेजबाट गरेँ। अनि त्यसपछि मास्टर इन स्ट्रक्चरल इन्जिनियरिङ पुल्चोक क्याम्पसबाट 2012 पासआउट भयो। अनि त्यो दौरान मैले डिफ्रेन्ट कलेजहरूमा होइन अब बिल्डिङको प्रोजेक्टहरू पनि गराएँ होइन। त्यसपछि स्ट्रक्चरल सब्जेक्टहरू जस्तै आरसिसी स्ट्रक्चर भयो होइन, एप्लाइड मेकानिक्सहरू भयो, त्यसको क्लासहरू पनि लिएछु। अनि त्यही बिचमा डिफ्रेन्ट कन्सल्टेन्सीहरूमा होइन ब्रिजको डिजाइनहरू होइन बिल्डिङको डिजाइनहरू पनि गरेँ। अनि फुल टाइम रूपमा नेपाल इन्जिनियरिङ कलेज चाँगु नारायण भक्तपुरमा फुल टाइम असिस्टेन्ट लेक्चररको रूपमा, असिस्टेन्ट प्रोफेसरको रूपमा त्यहाँ काम गरेँ। र त्यसपछि 2014 ट्रेल ब्रिज सपोर्ट युनिट भने टिबिएसयु हेल्भेटास, त्यो स्विसको प्रोजेक्ट छ होइन, त्यसमा 2014 जोइन गरेँ र अहिलेसम्म त्यहाँ कार्यरत छु। भनेपछि 6-7 वर्ष मोटामोटी टिबिएसयुमा काम गर्दैछु। यो मेरो सानो इन्ट्रोडक्सन। अब यो ट्रेल ब्रिजको अब यो धेरै भास्ट फिल्ड हो होइन। यसमा अब जस्तै हाम्रो अफिसबाट पनि ट्रेनिङ हुन्छ होइन, त्यो ट्रेनिङ हुँदाखेरि 35 डेको कोर्स हो त्यो। त्यो 9 to 5 मतलब एक दिनमा होइन 9 to 5 स्टडी गरियो र त्यस्तो 35 डेसम्म त्यो गऱ्यो भने बल्ल फुल कोर्स सकिन्छ। अब अहिले हामीसँग 1.5 घन्टादेखि 2 घन्टा टाइम छ, त्यस कारण सबै कुरा समेट्न सक्दैन त्यो पनि होइन। अब हेरौँ कतिसम्म समेट्न सकिन्छ, यदि सकिएन भने पछि पनि हामी यस्तै प्रोग्राम गरेर होइन बिचबिचमा हामी त्यसलाई समेट्न कोसिस गर्छौँ। यो स्लाइड हेर्नुभएछ, ट्रेल ब्रिज इन कन्टेक्स्ट अफ नेपाल। हजुर, अब ट्रेल ब्रिज भनेको पेडेस्ट्रियन ब्रिज, भनेपछि मान्छेहरू हिँड्ने होइन, यसमा मोटरेबल ब्रिज आउँदैन, यसमा मान्छेहरू हिँड्ने पुलहरू हुन्छ। यो ट्रेल ब्रिज हाम्रो 3 किसिमको हुन्छ, एउटा सस्पेन्डेड, अर्को सस्पेन्सन, अर्को ट्रस, यो 3 किसिमको हुन्छ। यो सबैलाई जोड्यो भने ट्रेल ब्रिज हुन्छ। र जेनरली मान्छेहरू नबुझेकोहरूले के भन्छ भने सबैलाई सस्पेन्सन ब्रिज नै भन्छ, तर सस्पेन्सन ब्रिज र सस्पेन्डेड ब्रिज त्यस्तै ट्रस हो, फरक फरक 3 छुट्टै ब्रिज टाइपको। अब यसको टपिकमा हेर्नुभयो भने ट्रेल ब्रिज इन कन्टेक्स्ट अफ नेपाल होइन, त्यसको बारेमा हामी के हेर्छौँ भने त्यसको हिस्ट्री, नेपालमा कसरी आयो आयो होइन, त्यसपछि प्रेजेन्ट प्र्याक्टिस, यस नेपालमा अहिलेको समयमा ट्रेल ब्रिज कसरी बनिरहेको छ र त्यसको स्कोप होइन। त्यसपछि अर्को टपिकमा हामी के गर्छौँ, जेनरल इन्ट्रोडक्सन अफ ट्रेल ब्रिजमा ब्रिज टेक्नोलोजी होइन, त्यसमा डिफ्रेन्ट टाइप्स अफ ब्रिजहरूको बारेमा पर्छ। त्यसपछि ट्रेल ब्रिजको कन्स्ट्रक्सन मेथोडोलोजी के हो होइन, त्यसपछि साइट सिलेक्सन होइन, रङ साइट सिलेक्सन हुँदाखेरि होइन
त्यसले ब्रिजमा कस्तो इफेक्ट पार्छ त्यसको कुराहरू हेर्छ। यो मेजर टपिक भयो र यदि टाइम भ्यायो भने हामी अरू पनि टपिक कभर गर्ने कोसिस गर्छौँ, जस्तै फेब्रिकेसन ओरिएन्टेसन होइन। अब ट्रेड ब्रिज सबै हाम्रो के हुन्छ स्टिल पार्टबाट म्याक्सिमम् पार्टहरू स्टिल पार्ट हुन्छ होइन, र त्यो स्टिल पार्टहरू कहाँ हुन्छ फ्याक्ट्रीमा फेब्रिकेसन हुन्छ होइन, त्यसको बारेमा हेर्छौँ। त्यसपछि लोड टेस्ट होइन, लोड टेस्ट हामी ट्रेन ब्रिजमा कसरी गर्छौँ त्यसको बारेमा। त्यसपछि एडेप्टेसन अफ पाइल फाउन्डेसन इन ट्रेल ब्रिज, ट्रेल ब्रिजमा पाइल फाउन्डेसनको बारेमा हेर्छौँ। त्यसपछि रिसोर्स मेटेरियलहरू होइन कहाँ कहाँबाट हुन्छ त्यसको हामी लिङ्क पनि प्रोभाइड गर्छ। अब एउटा यो मोटिभेसन कुरा हो, जस्तै घोडालाई तानेर खोलासम्म लान सकिन्छ तर जबरजस्ती पानी खुवाउन भने सकिँदैन। अनि यसको अर्थ तपाईँहरूले बुझिसक्नुभयो होला होइन, जस्तै कुनै मान्छेलाई केही कुरा गर्ने इच्छा छ भने ऊ आफै गर्छ होइन, उसलाई जबरजस्ती गर्न सकिँदैन। अब फर्स्ट टपिकमा हाम्रो के छ इन्ट्रोडक्सन, त्यसपछि के हुन्छ ब्रिफ हिस्टोरिकल डेभलपमेन्ट अफ ट्रेल ब्रिज इन नेपाल, त्यसपछि ट्रेल ब्रिज सेक्टर वाइज एप्रोच प्रोग्राम होइन, त्यो स्वाप भन्छौँ हामी होइन, यो स्वाप अन्तर्गत डिफ्रेन्ट कुराहरूको बारेमा पनि पढ्छौँ। त्यसपछि टेक्निकल एसिस्टेन्स बाई ट्रेल ब्रिज सपोर्ट युनिट भनेपछि टिबिएसयु, त्यो हेलभेटासको होइन प्रोजेक्ट हो र त्यो कहाँको स्विस इन्टर कर्पोरेसन, त्यो भनेको टिबिएसयु अन्तर्गत भयो। र स्टेट टेक्निकल एसिस्टेन्ट प्रोभाइडर एसटिएपी, यो भनेको हाम्रो नेपालकै एनजिओ र कन्सल्टेन्सी, यो दुवै मिलेर एउटा फर्म हुन्छ होइन प्रत्येक प्रदेशमा होइन, हो त्यो भनेको एसटिएपी भन्छौँ हामी त्यसलाई होइन, त्यसको बारेमा हेर्छौँ। झोलाङ्गे पुल क्षेत्रगत कार्यक्रम, यो हाम्रो ट्रस्ट ब्रिजको त्यो होइन फोटो हो। यो झोलाङ्गे पुल क्षेत्रगत कार्यक्रम होइन, यो नेपालको 77 जिल्ला, पहिलाको 75 जिल्ला, अहिलेको 77 जिल्ला, भनेपछि होल नेपालभरि नै यो कार्यक्रम लागू छ होइन। र अहिलेसम्म नेपालभरिमा 9,000 भन्दा बढी झोलाङ्गे पुल निर्माण भइसकेको छ। यो वर्ष नै हेर्नुभयो भने होइन, हाम्रो टार्गेट 800 थियो, 800 थियो होइन, त्यसमा 619 पुल हामी कम्प्लिट गरिसकेका छौँ यो गत आर्थिक वर्षमा। र यो नेपाल सरकारको यो नम्बर वन प्रायोरिटीको यो कार्यक्रम हो। र यो कार्यक्रम हाम्रो 7 प्रदेश होइन, 7 हाम्रो प्रोभिन्सहरू छ होइन, र जम्मा गाउँपालिका नगरपालिका जम्मा कतिवटा छ 753 भन्दा 753 गाउँपालिका नगरपालिका र 7 प्रदेश, भनेपछि भूगोल नेपालभरि नै यो कार्यक्रम लागू भएको छ। र झोलाङ्गे पुल क्षेत्रगत कार्यक्रम यसको स्वाप भन्छौँ हामीहरू होइन, फ्रेमवर्क 2 अन्तर्गत यो लागू गरेको छ भनेको छ होइन। अब यो नेपालमा सुरु कहिले भएको थियो भने 1960 सुरु भएको, भने विक्रम सम्बत 2017 र त्यसको हेर्नुभयो भने 1960 1990 भनेपछि 30 वर्षमा होइन, 60-30-90 30 वर्षमा को पिरियडमा के भयो भने केन्द्रद्वारा झोलङ्गे पुलको योजना र निर्माण थियो, सबै काम केन्द्रबाटै हुन्थ्यो, सेन्ट्रलबाट, त्यो भनेको काठमाडौँबाटै हुन्थ्यो। र डिजाइनहरूको कस्तो हुन्थ्यो भने अलि कम्प्लेक्स किसिमको डिजाइन हुन्थ्यो र ब्रिजहरूको कोस्टहरू अलि महँगो खाले हुन्थ्यो। र त्यो बेलामा हाम्रो पुल कतिवटा बन्थ्यो, एक वर्षमा 20 झोलङ्गे पुल बन्थ्यो, मतलब 1960 होइन, जम्मा 20 पुल बन्थ्यो। त्यसपछि नेक्स्ट स्टेज आयो 1990 विक्रम सम्बत 2047-2057 भन्छ 10 होइन, 10 पिरियडमा के भयो। त्यसपछि ब्रिज बिल्डिङ एट लोकल लेभल, मतलब बिबिएलएल भनेर एउटा प्रोग्राम आयो, त्यसमा के हुन्थ्यो भने जिल्ला विकास समिति, पहिला हाम्रो जिबिस हुन्थ्यो होइन, जिल्ला विकास समितिको सहकार्यमा गैर सरकारी संस्था भनेपछि आइएनजिओ, जस्तै आइएनजिओ भनेको हाम्रो त्यही टिबिएसयु हेल्भेटास नेपाल भयो, र समुदायको पहल, समुदाय भनेको कम्युनिटी एप्रोचमा, भनेपछि जिल्ला विकास समितिले पहल गर्थ्यो होइन, र टिबिएसयु र अर्को हाम्रो कम्युनिटी, मतलब कुन ठाउँमा पुल बनाउनु पर्यो त्यहाँ एउटा कम्युनिटी गठन हुन्छ होइन, त्यसको नेतृत्वमा मतलब तिनैजनाको इन्भल्भमेन्टमा हाम्रो झोलङ्गे पुलहरू बन्थ्यो। र त्यस्तो बेलामा हाम्रो के हुन्थ्यो, वार्षिक 100 पुल बन्थ्यो होइन, सुरुमा 20 मात्र बन्थ्यो वार्षिक, त्यसपछि 2047-2057 100 पुल बन्न थाल्यो। त्यसपछि 2000
देखि 2009 सम्म भनेपछि विक्रम सम्म 2057 देखि 2066 सम्म को फेजमा के भयो भने स्ट्यान्डर्ड डिजाइन र ड्रइङहरुको डेभलपमेन्ट भयो मतलब झुलङ्गे पुलहरुको हैन त्यो डिजाइनहरु पनि स्ट्यान्डर्ड छ हैन ड्रइङहरु सबै स्ट्यान्डर्ड छ र त्यसमा क्याटेगोरी पनि छुट्याए जस्तै 120 मिटर सम्म स्पानको पुललाई छोटो तरिको झुलङ्गे पुल भन्थे सर्ट स्पान ट्रेल ब्रिज हैन एसएसटीबी भन्थ्यो भने 120 भन्दा माथिको 121 देखि अब 360 सम्म डी टाइप छ भने 360 एन टाइप भनेको टावर वाला सस्पेन्सन छ भने 280 सम्म जनरली हैन त्यसलाई के भन्छ एलएसटीबी लङ स्पान ट्रेल ब्रिज अथवा लामो थरीको झुलङ्गे पुल हैन त्यो दुईटा क्याटेगोरीमा डिवाइड गरियो त्यसपछि त्यसको स्ट्यान्डर्ड डिजाइन र ड्रइङहरु पनि बनायो हैन स्ट्यान्डर्डाइज गरियो त्यसपछि त्यहाँ म्यानुअलहरु पनि धेरै डेभलप भयो जस्तै सोशल म्यानुअलहरु हैन टेक्निकल म्यानुअलहरु डेभलप भयो त्यसपछि 2062-63 तिर नेपाल सरकारले पनि हैन झुलङ्गे पुलको रणनीति मतलब झुलङ्गे पुल नेपालमा कसरी बनाउनु भनेर एउटा रणनीति भनेर एउटा पुस्तिका नै डेभलप गरिदिनु भयो हैन मतलब 62-63 तिर त्यसपछि धेरै नर्म्सहरु स्ट्यान्डर्डहरु डेभलप भयो त्यही बिचमा हैन त्यसपछि विभिन्न इकाइको काम तथा कर्तव्य मतलब विभिन्न इकाइ भनेको नेपाल सरकार भयो हैन नेपाल सरकारमा जिल्ला विकास समितिहरू भयो त्यसपछि गैर सरकारी संस्था त्यसपछि उपभोक्ता समितिहरू त्यसपछि एनजिओहरू हैन तिनीहरूको अब काम उनीहरूले प्रत्येक मतलब संस्थाले कुन काम गर्ने हैन तिनीहरूको कर्तव्यहरू के हुन्छ सबैको डिभाइड भयो हैन र योजना तर्म तथा निर्माण पद्धति त्यसको पछि कसरी कन्स्ट्रक्सन गर्ने त्यो कुराहरूको पनि त्यो म्यानुअलहरू बन्यो हैन त्यो 2000 देखि 2009 सम्म र त्यो बेलामा यो भइसकेपछि स्ट्यान्डर्डाइज भइसकेपछि हाम्रो प्रत्येक वर्ष पुल कति बन्यो 200 सुरुमा 20 बन्थ्यो हेर्नुहोस् है त्यसपछि 100 बन्यो त्यसपछि अब यो स्ट्यान्डर्ड डिजाइन आइसकेपछि एक वर्षमा 200 झुलङ्गे पुल बन्न थाल्यो यो नेपालभरि अनि सुरु सुरुमा हेर्नुभयो भने यो स्ट्यान्डर्ड होइन बन्नुभन्दा पहिला यो झुलङ्गे पुल जेनरली पहाडतिर मात्र हुन्थ्यो तराईतिर हुँदैन थियो तर 2009 पछि के भयो भने यो स्वाप फ्रेमवर्क भन्छ होइन यो एउटा बस्केट फन्ड हो यो भनेको के हो भने जस्तै यो 2000 देखि 2009 सम्म हाम्रो के भयो स्ट्यान्डर्ड डिजाइन र ड्रइङहरू बनियो होइन त्यसपछि अब कुनै संस्थाले कुनै दाताले यदि झुलङ्गे पुल बनाउन चाहन्छ भने सेम डिजाइन यो जुन डिजाइनहरू बनाइएको छ होइन त्यो सेम डिजाइन फलो गर्नुपर्ने हुन्छ उनीहरूले खालि बजेटिङ मात्र दिनु हो होइन बजेट दिनु हो र पुल बनिसकेपछि त्यो संस्थाको नाम त्यहाँ राखिदिनु हो त्यसको लागि यो स्वाप फन्ड भनेर एउटा त्यो प्रोग्राम ल्यायो होइन यो स्वापमा के हुन्छ डिफ्रेन्ट देशहरूको डिफ्रेन्ट कन्ट्रीहरूको पनि हुन्छ होइन जस्तै उनीहरूले यदि नेपालमा झुलङ्गे पुलमा यदि सहयोग गर्न चाहनुहुन्छ भने त्यो स्वाप फन्डमा आफ्नो बजेट राख्नुहुन्छ होइन तर त्यो फन्डबाट पुल बन्छ तर जुन नेपालको जुनसुकै ठाउँमा पुल बने पनि त्यो सबै हाम्रो स्ट्यान्डर्ड डिजाइन र ड्रइङ अनुसार नै हुन्छ आफ्नो इच्छा अनुसारले बनाउनु पाइएन होइन र यो स्वाप कार्यक्रम पहिला योभन्दा पहिला के हुन्थ्यो पहाडतिर मात्र झुलङ्गे पुलहरू बन्थ्यो होइन तर यो 2009 देखि 2017 सम्म अथवा अहिलेसम्म भन्दा पनि हुन्छ होइन 2009 देखि खास सुरु भएको स्वाप र स्वापको फ्रेम मतलब टाइम पिरियड भनेको 5 इयरको हुन्छ होइन जस्तै फ्रेमवर्क 2009 देखि 2014 सम्म फर्स्ट भयो त्यस्तै 2014 देखि 2019 सम्म सेकेन्ड त्यसपछि 2019 देखि 24 सम्म 9, 5, 4, 24 सम्म अर्को थर्ड अहिले थर्ड रनिङ छ यसलाई होइन 5-5 वर्षको यसको पिरियड हुन्छ भनेको यो स्वाप फ्रेमवर्क आइसकेपछि नेपालको अब यो 75 जिल्लामा यो कार्यक्रम लागू हुने भनेर आयो त्यसपछि यो झुलङ्गे पुलको प्रविधि होइन यो नेपालको प्रविधि विदेशमा पनि युज हुन्छ एसियामा अफ्रिकामा होइन बुरुन्डीहरूमा पनि अहिले नेपालको प्रविधिहरू गइरहेछ होइन ल्याटिन अमेरिकामा होइन त्यस्तोमा पनि गएर हामीहरू काम गर्छौँ होइन यो त्यसपछि टिबी मतलब ट्रेलवेज स्वाप फ्रेमवर्क 1 यो आयो होइन त्यसपछि फ्रेमवर्क 2 के भयो भने आरटिएपीको सुरुवात भयो आरटिएपी भनेको रिजनल टेक्निकल एसिस्टेन्ट प्रोभाइडर त्यो भनेको एनजिओ र कन्सल्टेन्ट यो दुवैको ज्वाइन्ट भेन्चरमा मतलब आउने भएर होइन जस्तै यता हामी स्विस सरकारको तर्फबाट टिबिएसयु भयो र नेपालमा प्राइभेट संस्थाको तर्फबाट एनजिओ र कन्सल्टेन्सी दुवैको ज्वाइन्ट भेन्चरमा प्रत्येक प्रदेशमा एउटा एउटा मतलब लिने भयो संस्था जस्तै नेपालमा जम्मा 7 प्रदेश छ होइन त प्रदेश नम्बर 1 लागि एउटा छुट्टै टिम प्रदेश 2 छुट्टै होइन त्यस्तो हुँदै प्रदेश 7 7 आरटिएपीको टिम आउने भयो र प्रत्येक प्रदेशमा टिबिएससीको पनि टिम हुन्छ र आरटिएपीको पनि टिम हुन्छ र दुवै टिमको अफिस एकै ठाउँमा हुन्छ र दुवैजनासँगै काम गर्छ होइन पुल बनाउने क्रममा
र यो भइसकेपछि स्वाप फ्रेमवर्क आइसकेपछि प्रत्येक वर्ष हाम्रो 350 वटा झुलुङ्गे पुलको कन्स्ट्रक्सन हुन थाल्यो। अब यो झुलुङ्गे पुलको टाइप हेर्नुभयो भने त्यो अघिको थियो हाम्रो के हो मतलब झुलुङ्गे पुलको विकास होइन यो सर्टकटमा हो खास त्योभन्दा पनि अझै डिटेलमा छ होइन तर त्यो अहिले नगरौँ मतलब सुरुमा कस्तो किसिमको थियो होइन अहिले कस्तो छ होइन त्यसपछि सुरुमा कति किसिम कतिवटा पुल बन्थ्यो अहिले कतिवटा बन्दैछ त्यसको ओभरअल भ्यू थियो। अब झुलुङ्गे पुल होइन झुलुङ्गे पुल भनेको ट्रेल ब्रिज कति किसिमको हुन्छ त्यो भनेको एउटा हुन्छ सस्पेन्डेड टाइप अर्को सस्पेन्सन टाइप र अर्को हाम्रो स्टिल ट्रस हुन्छ। जस्तो यो सस्पेन्डेड टाइपको कहाँ युज गर्ने होइन त पहाडी भूनोट मतलब हिमालय मतलब माउन्टेन एरियाको लागि होइन अरू किसिमको झुलुङ्गे पुल निर्माण गर्ने तरिका तुलनामा डिजाइन र निर्माण गर्न सजिलो र कम लागत भन्दा यो डी टाइप भनेको सस्पेन्डेड टाइप ब्रिज के हुन्छ यो कन्स्ट्रक्सन गर्न पनि सजिलो डिजाइन पनि यसको सजिलो हुन्छ र यो कस्ट इफेक्टिभ हुन्छ मतलब सस्तो हुन्छ यो अरूको भन्दा र यो नेपालको म्याक्सिमम 80% ठाउँमा होइन त्यो डी टाइप नै ब्रिज बनेको हुन्छ। जस्तो तिनवटा हाम्रो टाइप भयो नि होइन सस्पेन्सन टाइप सस्पेन्डेड र ट्रस त्यो मध्ये 80% जति पनि पुल बन्छ त्यसको 80% डी टाइप हुन्छ होइन त्यसपछि अरू सस्पेन्सन त्यसपछि ट्रस हुन्छ। भनेपछि डी टाइपको के भयो हाम्रो कस्ट इफेक्टिभ भयो होइन मतलब खर्च कम लाग्ने भयो त्यसपछि यसको डिजाइन पनि अलिक सजिलो छ र कन्स्ट्रक्सन गर्न पनि फास्ट सजिलो छ। त्यसपछि अर्को हाम्रो हो सस्पेन्सन टाइप सस्पेन्सनको यन टाइप भनेको हाम्रो यो टावरवाला स्टिल टावर भएको हुन्छ होइन हो त्यो यो के हुन्छ अलिक कम्प्लेक्स हुन्छ यो तिनवटै भन्दा सबभन्दा बढी कम्प्लेक्स डिजाइन भनेको यो यन टाइप हो र यसको कन्स्ट्रक्सन कोस्ट पनि महँगो हुन्छ र कन्स्ट्रक्सन गर्न पनि गाह्रो हुन्छ यसको फेब्रिकेसन गर्न पनि गाह्रो छ। यन टाइप कलिकता पनि अनब्यालेन्स भयो भने होइन त्यो पुरै ड्यामेज भइहाल्छ होइन यो यन टाइप भनेको त्यो हो र यो के हुन्छ हाम्रो जति पनि पुल बन्छ त्यसको 10%मा के हुन्छ हाम्रो यन टाइप हुन्छ तर अहिले आएर 10% पनि हुँदैन अहिले त्यो यन टाइपको सारामा हामी ट्रस नै राख्छौँ मल्टिपल स्पान ट्रस होइन त्यो हो। त्यसपछि हाम्रो तेस्रो किसिमको भनेको ट्रस भयो होइन यो पनि स्टिल ट्रस भयो होइन यो हाम्रो म्याक्सिमम लेन्थ भनेको 32 मिटरसम्म 16 मिटरदेखि लिएर 32 मिटरसम्म यसको लेन्थ हुन्छ हाम्रो 16 त्यसपछि 4 मिटरको इन्टरभलमा 16, 20, 24 होइन त्यसपछि 28, 32 यो यतिवटा मोडलको हाम्रो यो हाम्रो स्टिल ट्रस हुन्छ। भनेपछि 32 मिटरसम्मको यदि स्पान छ भने हामी ट्रस राख्छौँ र त्योभन्दा माथि गयो भने सकभर ट्राई गर्छौँ डी टाइप सस्पेन्डेड टाइप र त्यसमा पनि भ्याएन भने अनि बल्ल हामी यन टाइपमा जान्छौँ र यो पनि तपाईँको स्टिल ट्रस पनि होइन 10-15% अहिले 20% राख्नु न मोटामोटी किनभने यो यन टाइपको सट्टामा पनि हामी ट्रस नै हिलो गरिरहेछौँ क्या त्यस कारण सबभन्दा बढी डी टाइप पुल बन्छ त्यसपछि ट्रस र तेस्रोमा गएर सस्पेन्सन टाइप। अब झुलुङ्गे पुलको रणनीति जुन नेपाल सरकारले बनाउनु भयो 2062-63 होइन त्यसको उद्देश्य के थियो भने 1 घन्टाको दूरीभित्र नदी तर्न मिल्ने भर पर्दो पुलको सुविधा उपलब्ध गराउने मेन उद्देश्य त्यसको त्यो थियो मतलब कुनै पनि खोलामा यदि पुल बनाउनु पर्यो भने अब कुनै एक ठाउँमा पुल बनाउनु भयो होइन त्यसपछि त्यही खोलामा यदि अर्को पुल बनाउनु छ भने त्यो पुलबाट अर्को पुलसम्मको दूरी 1 घन्टाको हुनुपर्छ त्यो पनि पैदल हिँडेर गाडी ल्याइन कि मतलब हिँडेर 1 घन्टासम्म यदि पुग्यो भने त्यहाँ अर्को पुल बनाउन सकिन्छ तर त्यो त्यसको भित्रमा आधी घन्टा अथवा 15 घन्टा 45 मिनटसम्म त्यस्तो बिचमा बनाउनु पाइएन भनेपछि 1 घन्टाको दूरीमा अर्को पुल बनाउनु पाइयो त्यही खोलामा तर त्यही नजिकमा अर्को खोला छ भने त्यहाँ 1 घन्टाभन्दा कम दूरी भए पनि बनाउनु पाइयो मतलब सेम नदीमा सेम रिभरमा 1 घन्टाको दूरीभित्र मतलब 1 घन्टाको दूरीमा मात्र अर्को पुल बनाउनु पाइयो त्यसको मेन उद्देश्य त्यो थियो। र अर्को त्यो के थियो झुलुङ्गे पुलको प्राथमिककरण गर्ने आधारहरू के थियो अब जस्तो पुलहरू डिमान्ड छ भने होइन अब डिमान्ड धेरै ठाउँबाट आउँछ त त्यसलाई लिस्टिङ कसरी गर्ने त्यो लिस्टिङ गर्नलाई प्रत्यक्ष लाभान्वित हुने जनसङ्ख्या मतलब त्यो पुल त्यहाँ बनायो भने होइन त्यो कति पपुलेसनले होइन त्यो उपयोग गर्छ त्यसलाई होइन त्यसको आधारमा गर्छौँ त्यसपछि त्यहाँको जनसङ्ख्याको बनोट कस्तो छ होइन त्यसपछि दूरी डिस्टान्स गेन होइन जस्तै पुल नभएपछि कति घन्टा लाग्थ्यो र पुल बनिसकेपछि होइन कति घन्टा कम भयो होइन त्यो कुराहरू पनि हेर्छौँ त्यसो नदी र खोलाको मतलब रिभर टाइपमा पनि डिपेन्ड गर्छ होइन त्यसको प्राथमिकीकरण त्यसपछि नदी खोला तर्दा होइन त्यो रिस्क फ्याक्टर होइन कतिको रिस्क छ धेरै रिस्क छ भने त्यो पुल दिनु बनाउनु पर्यो त्यहाँ
यदि रिस्क छैन भने हैन त्यसलाई अलि इग्नोर पनि गर्छु हैन त्यो यो कुराहरु हेरेर हामी त्यसको लिस्ट बनाउँछौं र यो म्यानुअलको हैन त्यो कभर पेजको फोटो यस्तै हुन्छ हैन झोलाङ्गे पुल रणनीति 2062 स्थानीय विकास मन्त्रालय हैन यो नेपाल सरकारले बनाएको हो यो हाम्रो सहयोगमा त्यसपछि नॉर्म्स एन्ड स्ट्यान्डर्ड हैन छोटो तरीको झोलाङ्गे पुल भनेको एसएसटीबी जुन के भन्छ हाम्रो 120 मिटर सम्म एसएसटीबी त्यसपछि अब यसको कन्स्ट्रक्सन कस्तो हुन्छ भने उपभोक्ता समिति मार्फत गैर सरकारी संस्थाको सामाजिक सहजीकरण तथा प्राविधिक सहयोगमा निर्माण हुने एसएसटीबी पुल हाम्रो के हुन्छ 120 मिटरसम्म एसएसटीबी हुन्छ र त्यसको कन्स्ट्रक्सन कसरी हुन्छ उपभोक्ता समितिबाट जुन ठाउँमा हामी पुल बनाउँछौँ त्यहाँको लोकल पिपुललाई युजर्स कमिटी बनाउँछौँ र गैर सरकारी संस्था भनेको आइएनजी होइन आइएनजी र एनजिओ दुवैको सहयोगले त्यसको कन्स्ट्रक्सन गर्छौँ र यसको यो हाम्रो स्ट्यान्डर्ड ड्रइङको होइन त्यो कभर पेज हो मतलब स्ट्यान्डर्ड ड्रइङ पनि छ हामीसँग त्यसपछि यो म्यानुअल हो सर्ट स्पान ट्रेल ब्रिजको यो डिजाइन म्यानुअल हो यो हाम्रो एलएसटिभीको होइन डी टाइप एलएसटिभी लामो थोरीको भनेको एलएसटिभी लङ स्पान ट्रेल ब्रिज यो के हुन्छ हाम्रो 120 मिटरभन्दा माथि भनेपछि 121 122 होइन त्यो 350 60 अहिले त 500 पनि बनिसकेको छ होइन मतलब 120 भन्दा माथि जति पनि छ त्यो सबै लङ स्पान ट्रेल ब्रिज अब यो कसरी बनाउँछ भने कन्ट्र्याक्टरबाट लम्सम कन्ट्र्याक्ट मार्फत यो निर्माण गरिन्छ जस्तै यो टोटल ब्रिजको कोस्ट कति हुन्छ होइन जस्तै 3 करोड अथवा 2 करोड कति छ होइन त्यति रकमको एकमुष्ट रकम त्यो ठेकेदारलाई दिन्छ र उसको जिम्मा भनेको त्यति अमाउन्टमा पुरै पुल कम्प्लिट गरेर दिनु भनेपछि यसलाई टर्न कि होइन टर्न कि कन्ट्र्याक्टमा हामी जेनरली दिन्छौँ र त्यो कन्ट्र्याक्टरले पाइसकेपछि उसैको जिम्मामा सबै हुन्छ हामी खालि बिचबिचमा क्वालिटी मोनिटरिङ हेर्छौँ होइन त्यसले काम राम्रोसँग गऱ्यो कि गरेन होइन स्टिल पार्टहरूको फेब्रिकेसन अब कुन फेब्रिकेटरमा दियो होइन त्यहाँ राम्रोसँग गराएको गराएन त्यहाँ हामी इन्सपेक्सन गर्छौँ चेक गर्छौँ त्यस्तै ल्याब टेस्ट गराउँछौँ होइन स्टिल पार्टहरूको अब त्यो ल्याब टेस्ट हाम्रो आयो यो पुलचोक र आयो यो थापाथेली यो दुवै ठाउँमा हामी गराउँछौँ होइन अन्त हामी गराउँदैनौँ अब ल्याब टेस्टमा पनि फेल भयो भने त्यो मेटेरियललाई रिजेक्ट गर्छौँ होइन फेरि अर्को फेरि ल्याब टेस्ट गराउँछौँ त्यो सबै कुराको क्वालिटी मोनिटरिङ हामी गर्छौँ मतलब टिबिएसयुले र कन्स्ट्रक्सनकोले गर्नुभयो कन्ट्र्याक्टरले गर्नुभयो यो एलएसटिभीको केसमा तर एसएसटिभीको केसमा के भन्नुभयो कन्स्ट्रक्सन उपभोक्ता समितिबाट युएस कमिटीबाट तर त्यसको स्टिल पार्टहरूको फेब्रिकेसन त्यो पनि कन्ट्र्याक्टरमै जान्छ मतलब बिडिङमा त्यो फेब्रिकेटरहरूले एप्लाई गर्छ टेन्डर खोल्छ त्यसको होइन र तिनीहरूले बनाउँछ र त्यसको पनि क्वालिटी मोनिटरिङ टिबिएसले गर्छ र यसको लङ स्पान ट्रेल ब्रिजको यो टेक्निकल म्यानुअल हो एन्ड डिजाइन म्यानुअल त्यसपछि यो ड्रइङ होइन यो ड्रइङ भयो एलएसटिभी यो म्यानुअलहरू होइन अब यो म्यानुअलहरू हाम्रो वेबसाइटमा छ होइन म अहिले एकछिनमा देखाउँछु त्यो थियो मतलब स्वाप फ्रेमवर्क वानको अब स्वाप फ्रेमवर्क टूको टूमा के भयो अलिकति चेन्ज भयो यसको उद्देश्य के भयो भने मतलब फ्रेमवर्क वानसम्म के थियो हाम्रो मतलब पहाडी भेगमानी बनाउने तर स्ट्यान्डर्ड डिजाइन ड्रइङहरू युज हुन्थ्यो तर फ्रेमवर्क टूमा के भयो नेपालको 75 जिल्लामा बने भयो पुल होइन झोलङ्गे पुलको निर्माण तथा सञ्चालन स्थानीय जनताको विशेष गरी उपेक्षित वर्ग सामाजिक एवं आधारभूत सेवा आर्थिक अवस्था तथा स्रोतको पहुँचमा अभिवृद्धि गराइ होइन गरिबी निवारणमा टेवा पुर्याउने होइन स्थानीय जनतालाई नदी खोला तर्न 1 घन्टाभन्दा बढीको फेरो लगाउन नपर्ने गरी झोलङ्गे पुलको निर्माण गरिनेछ होइन र यसमा अरू कुरा पनि थपियो अब के नियमित मर्मत मतलब अब झोलङ्गे पुल त पनि अब त्यसलाई त्यो हेरविचार पनि गर्नु पर्यो होइन मेन्टेनेन्स पनि गर्नु पर्यो त वार्षिक तपाईँको कति हो 6500 पुललाई त्यो मेन्टेनेन्स गराउने र मेजर मेन्टेनेन्स 800 पुलको गर्ने त्यसपछि न्यू कन्स्ट्रक्सन 2500 पुल होइन यो फ्रेमवर्क टूमा आयो यति यो टार्गेट गरियो र यो कुरा कम्प्लिट गर्नलाई कसको कसको सहयोग चाहियो त झोलङ्गे पुल सहयोग एकाइ आरटिएपी भनेको जोइन्ट भेन्चर अफ कन्सल्टेन्ट र एनजिओ होइन प्रत्येक प्रदेशको लागि 7 वटा त्यो भयो त्यसपछि अर्को स्विस सरकारको सहयोग टिबिएसयु भयो होइन
यो दुबईको सहयोगमा र युजर्स कम्युनिटी र लोकल एनजिओको सहयोगमा यो सबै कार्यक्रम सञ्चालन गर्ने भएर कुरो भयो, मतलब फ्रेमवर्क टूमा। नेपाल सरकार र स्विस सरकार बिचको सम्झौता 2071 यो सम्झौता भएको, र यसको यो स्वाप फ्रेमवर्क टूको पनि एउटा म्यानुअल छ होइन, त्यहाँ पढ्न सकिन्छ। अरू परियोजना चक्र, मतलब यो हाम्रो झोलङ्गे पुलको कन्स्ट्रक्सनको पिरियड 2 वर्षको हुन्छ, र 2 वर्षमा पहिलो वर्ष के हुन्छ भने हाम्रो सबै योजना बनाउने होइन, योजना बनाउने, त्यसपछि बजेट निकाल्ने, त्यसको बजेट विनियोजन गर्ने र स्टिल पार्टको फेब्रिकेसन गराउने यो पहिलो वर्षमा। र यो स्टिल पार्टको फेब्रिकेसन यो एसएसटिबीको लागि हो, किनभने एलएसटिबीमा पुरै रेस्पोन्सिबिलिटी कन्ट्र्याक्टरको हुन्छ होइन, तर एसएसटिबीमा के हुन्छ कन्स्ट्रक्सन युजर्स कमिटीले गर्छ, त्यस कारण पहिलो वर्षमा स्टिल पार्टको फेब्रिकेसन यो एसएसटिबीको लागि हो। त्यस्तै दोस्रो वर्षमा हाम्रो के हुन्छ कन्स्ट्रक्सन कम्प्लिट हुन्छ, भनेपछि 2 वर्ष लगाएर यो एसएसटिबी पुल बन्छ। र यो 2 वर्ष चक्रमा 3 वटा चरण हुन्छ, पूर्व निर्माण चरण, निर्माण चरण र निर्माण पछिको चरण, मतलब यो होइन, मतलब बिफोर कन्स्ट्रक्सन, ड्युरिङ कन्स्ट्रक्सन र आफ्टर कन्स्ट्रक्सन। अब यसको कार्यान्वयन विधि, मतलब अघि नै भनिसकेँ मैले, मतलब एसएसटिबी पुल भनेको 120 मिटरसम्मको पुललाई के गर्छ हाम्रो स्थानीय गैर सरकारी संस्थाको प्राविधिक सहयोग भनेपछि एनजिओ तथा सामाजिक सहजीकरण र समुदायको पहल उपभोक्ता समितिबाट होइन यो पुल निर्माण हुन्छ, एसएसटिबी एनजिओ र युजर्स कमिटीको सहयोगले निर्माण हुन्छ भन्ने, एलएसटिबी पुल के हुन्छ कन्ट्र्याक्टरको हेल्पबाट निर्माण हुन्छ। र यो दुबईमा, यो दुबई किसिममा हामी के गर्छौँ, मतलब पिटिएपी अथवा टिबिएस, यो दुबईले के गर्छ हाम्रो क्वालिटी मोनिटरिङको रोल निभाउँछ। अब यो पूर्व निर्माण चरण भनेको सुरुमा होइन, अब यो मिटिङ बसिरहेछ गाउँ मिल्लामा भेला होइन, यो युजर्स कमिटी फर्मेसन गर्ने, त्यसपछि कुन ठाउँ पुल बनाउनु पर्ने त्योहरू साइटहरू त्यो गर्ने, त्यसपछि एउटा डिएमबिटी भन्छ हाम्रो, डिएमबिटी भनेको मतलब मोडल ब्रिज होइन, मोडल ब्रिज डिमोन्स्ट्रेसन मोडल ब्रिज, एउटा सानो ब्रिज होइन हामी फिल्डमै बनाउँछौँ, अनि त्यसकै आधारमा हामी मतलब ठुलो पुल बनाउँछौँ, त्यहाँ उनीहरूलाई तालिम दिन्छौँ, किनभने युजर्स कमिटीलाई पुल कसरी बनाउनु भने त थाहा हुँदैन, त्यस कारण यो डिएमबिटी ट्रेनिङ भने हुन्छ, डेमोन्स्ट्रेटिभ मोडल ब्रिज ट्रेनिङ होइन, त्यो गराउँछौँ, त्यो कन्स्ट्रक्सनभन्दा पहिलाको कुरा हो यो। त्यसपछि यसमा अब क्रियाकलाप र जिम्मेवारीको पनि कुरा छ होइन, जस्तै समुदाय अथवा नगरपालिका गाउँपालिकाबाट समक्ष पेस गरेको पुलको माग पहिचान गराउने, त्यसको प्राथमिकीकरण गर्ने होइन, र नगरसभामा छलफल गर्ने, यो कसको जिम्मेवारी हो, समुदायको, नगरपालिका गाउँपालिकाको, र यसमा सहयोग कसले गर्छ, एनजिओले। सुरुमा पुलको डिजाइन हुन्छ मतलब डिमान्ड हुन्छ पुलको होइन, मतलब यो ठाउँमा पुल चाहियो भनेर, त्यसपछि पुलको त्यो डिमान्ड भइसकेपछि त्यसलाई अब सिलेक्सन गर्नु पर्यो होइन, अब वास्तवमा कुन ठाउँमा पुल चाहिन्छ होइन, त्यसको लागि सोसल सर्वे गर्नुपर्ने हुन्छ, त्यहाँ चाहिन्छ कि चाहिँदैन त्यो कुराहरू होइन, त्यसपछि प्राविधिक सम्झौताबारे अध्ययन गर्ने होइन, त्यो अब त्यो ठाउँ वास्तवमा पुल चाहिन्छ भने त्यसपछि नेक्स्ट स्टेजमा के हुन्छ हाम्रो सर्वे हुन्छ, त्यसपछि सामुदायिक मुद्दाहरू होइन, अब त्यहाँ सोसल इस्युहरू केही छ कि छैन होइन, त्यो कुरा पनि समाधान गर्ने, र त्यसपछि डिपिआर प्रिपरेसन हुन्छ, र यसमा जिम्मेवारी कसको हुन्छ, एनजिओको, सबै एनजिओको हुन्छ। त्यसपछि सार्वजनिक समाज समावेशीकरण है, यिनीहरू भयो, त्यसपछि लास्टमा सम्झौताहरू लेआउट गर्ने होइन, यो सब। त्यसपछि कन्स्ट्रक्सन फेजमा, कन्स्ट्रक्सन अब सुरु हुन्छ होइन, कन्स्ट्रक्सन सुरु भएपछि अब जस्तै यो ढुङ्गाको होइन, यो ढुङ्गाको पनि कुन साइजमा त गर्ने त्यो सबै गर्छ होइन, त्यो लठ्ठाहरू ल्याउने होइन, फाउन्डेसनको लागि एक्सकाभेसन गर्ने, त्यसपछि यो फाउन्डेसन हो होइन, फाउन्डेसनको कन्स्ट्रक्सन भइरहेछ यहाँ, त्यसपछि यो ब्रिज फिटिङ भइरहेछ होइन, डी टाइप हो यो कुराहरू, यो ड्युरिङ कन्स्ट्रक्सनको कामहरू भयो होइन। अब यसमा त्यही अघिकै कुराहरू हो, जस्तै स्थानीय सामग्री सङ्कलन भनेपछि लोकल मेटेरियल, जनशक्ति प्रचालन होइन, समुदायको आवश्यक सहभागिता सुनिश्चित गर्ने, त्यसमा के हुन्छ जिम्मेवारी, युजर्स कमिटी र एनजिओ। त्यसपछि सामाजिक समावेशीकरण सुनिश्चित, योजना खाता भन्ने यो कुराहरू खासै पर्दैन हामीलाई होइन। त्यसपछि कन्स्ट्रक्सन भइसकेपछि अब यसलाई जस्तो यो पेन्टिङ गरिरहेछ, यो किन गरिरहेछ, किनभने त्यो खिया नलागोस् भनेर, यो सबै हाम्रो फलामे सामानहरू हुन्छ होइन,
जस्तो यो तारजालमा त झारपात निस्केछ भने तिनीहरू हटाउनु पर्यो होइन, यो कुराहरू हेर्नु पर्यो यो आफ्टर कन्स्ट्रक्सन। अब यो योजना कसरी हुन्छ होइन, जस्तै उपभोक्ताको माग गाउँपालिका नगरपालिकाबाट सङ्कलन हुन्छ होइन, गाउँपालिका नगरपालिकामा अब कुन कुन ठाउँमा होइन पुल चाहिन्छ त्यो त्यहाँ फर्म भर्छ सबैजनाले, त्यहाँबाट सङ्कलन भएपछि कहाँ आउँछ लङ लिस्टमा हाम्रो पर्छ होइन, र त्यहाँ त्यसको लिस्ट भइसकेपछि गाउँ सभा र नगरसभामा त्यसको अनुमोदन हुन्छ, भनेपछि ल यो यो ठाउँमा मतलब फुल चाहियो भनेर त्यहाँ त्यो गर्छ अनुमोदन गर्छ, र प्राथमिकता परेको पुलहरूको सूची स्थानीय पुल शाखा डोलीडार र ट्रेलब्रिज सपोर्टिङ टिबिएससीमा पठाउने, भनेपछि लोकल लेभलबाट काठमाडौँ आयो, काठमाडौँमा डोलीडारको मेन अफिस र टिबिएससीको अफिसमा, र टिबिएससीको अफिस प्रत्येक प्रदेशमा एउटा एउटा छ, एउटा केन्द्रमा छ, भनेपछि सम्बन्धित प्रदेशको टिबिएससीको अफिसमा पठाउनु पर्यो र यता केन्द्रमा पनि पठाउनु पर्यो। यो भयो फेडरल कन्डिसनल ग्रान्ट, भनौँ यो स्वाप बजेटबाट होइन, स्वाप फन्डमा जुन बजेट छ त्यहाँबाट पुल बनायो भने यो तरिकाबाट हुन्छ। यदि गाउँपालिका र नगरपालिका यदि आफ्नै बजेट छ भने उनीहरूले डाइरेक्टै बनाउन सक्छ, किनभने सबै पैसा उनीहरूको आफ्नै हुन्छ होइन, खालि त्यो ठाउँ पुल बनाउनु पर्यो भने हामीलाई टिबिएससी र पिटिएपीलाई होइन खबर गर्छ र हामीहरू त्यसमा टेक्निकल सहयोग गर्छौँ, सर्वे डिजाइनदेखि लिएर सबै कुरा डिपिआर बनाइदिन्छौँ। त्यसपछि उपभोक्ता मतलब प्रोसेस त सबैको त्यही हो, खालि बजेट गाउँपालिका र नगरपालिकाले दिनुभयो होइन, आखिरमा जुनसुकै विधिबाट बनाओस् होइन, टेक्निकल असिस्टेन्स त्यो टिबिएससीले नै गर्ने हो होइन अथवा पिटिएपीले गर्ने हो, त्यसपछि जे जे प्रोसेस छ सबै प्रोसेस दुवै केसमा लागु हुन्छ, या त कन्डिसनल ग्रान्ट होस् अथवा गाउँपालिका नगरपालिकाको आफ्नो बजेट होस्, दुवैको प्रोसेस सेम हो, खालि बजेटमा फरक भयो, कसले दिनु त्यसमा फरक भयो। त्यसपछि प्राथमिकताको धारणा बजेटिङ, जस्तै गत वर्ष निर्माण सम्पन्न नभएका पुलहरू सम्पन्न गर्ने, फर्स्टमा के हुन्छ जस्तै ब्रिजको कन्स्ट्रक्सन पिरियड 2 वर्षको हुन्छ होइन, अब पहिलो वर्षमा के भयो त्यसपछि अब अर्को वर्ष कन्टिन्यू गर्नलाई सबभन्दा पहिला पुरानो पुललाई ध्यान दिनु पर्यो। त्यसपछि वृहत मरम्मत पुनस्थापना गर्ने पुलहरू, अब कुनै पुलहरूमा होइन मेजर मेन्टेनेन्स माइनर मेन्टेनेन्स गर्नु छ भने त्यसमा पैसा छुट्याउनु पर्यो। त्यसपछि रेगुलर मेन्टेनेन्स होइन, त्यसपछि बल्ल चौथोमा नयाँ पुल मतलब न्यू कन्स्ट्रक्सनमा बल्ल जान्छ, भनेपछि बजेट यो आधारमा जान्छ। बजेट छुट्याउँदाखेरि फर्स्टमा पुरानो पुलको गत वर्षको जुन कम्प्लिट भएको छैन त्यो पुलमा त्यो पुललाई कन्स्ट्रक्सन गर्नु पर्यो, त्यसपछि अरू पैसा बाँकी छ भने मेजर मेन्टेनेन्सवाला पुलहरू छ भने त्यो बनाउनु पर्यो, फेरि पैसा बाँकी छ भने पुरानो पुलहरू यदि त्यो पालिकाहरूमा छ भने त्यसको मतलब मेरम्मत रेगुलर मेन्टेनेन्सको लागि छुट्याउनु पर्यो, र त्यसपछि बाँकी छ भने बल्ल नयाँ पुलको लागि पैसा छुट्याउनु पर्यो। यो यो आधारमा बजेटको प्राथमिकता दिइन्छ। अब त्यसपछि यो पुल कन्स्ट्रक्सन गर्दाखेरि सुरुदेखि नै स्टार्टदेखि नै होइन सुरक्षा व्यवस्था मापनप्रति सावधान हुनुपर्छ, भनेपछि यो हेलमेटहरू लगाउने होइन ग्लोभ्सहरू लगाउने, त्यसपछि इन्सुरेन्स गराउने होइन, त्यो सबै कुराहरू गरेको हुनुपर्छ। जस्तै विपन्न कमजोर आदिवासी व्यक्तिहरूमा नकारात्मक प्रभाव पर्नु हुँदैन पुलले गर्दा, त्यसपछि पुल बन्दाखेरि फाउन्डेसन राख्नु पर्ने भयो होइन, फाउन्डेसन राख्दाखेरि अब व्यक्तिगत जग्गा व्यक्तिगत जग्गामा पर्नु भएन होइन, बाध्यतामा जग्गा दान गराउनु हुँदैन जबरजस्ती, त्यो जग्गा लिनु हुँदैन होइन, त्यो कुराहरू ध्यान दिनुपर्छ। यदि कसैले जग्गा दान दियो भने होइन जग्गा धनीबाट लिखित रूपमा सहमत लिनुपर्छ, त्यो मौखिकले हुँदैन, किनभने कति ठाउँमा हामीले फेस गरिसकेका छौँ त्यो सर्वे गर्नेवाला भन्छ होइन ल हामी दिन्छु होइन यहाँ बनाउनुहोस् भनेर, पछि कन्स्ट्रक्सन गर्दाखेरि अब विवाद गर्ने क्या होइन हामी भनेको छैनौँ भनेर, त्यस कारण त्यो त्यही बेलामा त्यो लिखित प्रमाण लिनुपर्छ, लिखित रूपमा सहमत लिनुपर्छ। त्यसो निर्माणको दौरान कामदारहरूले सुरक्षाको निमित्त होइन अब विभिन्न उपकरणको उपयोग गर्नु, जस्तै चस्मा होइन बुटहरू भयो रबरको पन्जा हेलमेट ग्लोभ्सहरू होइन, यो कुराहरू हुनु पर्यो, त्यसपछि इन्सुरेन्स पनि गराएको हुनु पर्यो होइन, यो सेफ्टीमा पर्छ, दुर्घटना बिमा भयो होइन, सम्भावित वातावरणीय प्रभावबाट सुरक्षित हिसाबले झोलुङ्गे पुल निर्माण गर्दा अवलम्बन गर्नुपर्ने केही पूर्वाधारहरू, जस्तै यो इआइए इआइए म डिटेलमा गर्दैन, त्यो पनि जस्तै कुनै ठाउँमा अब धेरै त्यो जस्तै वातावरण संरक्षणको कुरा पनि हेर्छु अलिअलि हामी होइन, जस्तै यो प्रोटेक्सनको कुराहरू हेर्छु, ग्याबेन होइन वालहरू उठाएर अथवा प्लान्टेसन गर्नुपर्ने के छ होइन, त्यो कुराहरू हामी हेर्छौँ।
त्यसपछि मरम्मतमा हेर्नुभयो भने त्यो रुटिङ मेन्टेनेन्स होइन, फलामे सामानलाई माटो र झारपातबाट सफा राख्ने होइन, त्यो कुराहरू भयो, खुक्लो भएको नटबल्टहरू कस्ने होइन, कुहियो वा बिग्रेको काठको फ्ल्याकहरू छ भने फेर्ने। अब काठको त अहिले हामी युज गर्दैनौँ होइन, पहिला पहिला थियो काठको डेकहरू, अहिले सबै हाम्रो स्टिलको छ। खुक्लो भएको जाली छ भने त्यसलाई कस्नु पर्यो होइन, बन्द भएको ढल सफा गर्ने, पानीको निकास सुनिश्चित गर्नु पर्यो होइन। यो भयो रुटिन मेन्टेनेन्स, यो मतलब टाइम टु टाइम यो भइरहन्छ। र मेजर मेन्टेनेन्समा हाम्रो के हुन्छ, अब बिमहरू र डेकलाई स्टिलको क्रस बिम र डेकलाई, जस्तो पुरानो पुलहरूमा के थियो हाम्रो काठको बिम हुन्थ्यो क्या, काठको डेक पनि हुन्थ्यो बिम पनि हुन्थ्यो, र त्यसलाई अब रिप्लेस गर्नु पर्यो। रिप्लेस गरेपछि अब स्टिलको सबै राख्नु पर्यो होइन, पुरानो तारको जाली छ भने त्यसलाई रिप्लेस गर्ने फेर्ने होइन, पेचहरू किलाहरू अथवा नटबोल्टहरू हराएछ भने त्यसलाई अर्को नयाँले फेर्नु पर्यो होइन, खिया लागेको स्टिल पार्टहरूलाई फेरि होइन पेन्ट गर्नु पर्यो अथवा चेन्ज गर्नु छ भने चेन्ज गर्नै पर्यो, खुक्लो भएको तारहरूलाई पनि कस्नु पर्यो होइन, भाँचेका हराएका सस्पेन्डर रडहरू छ भने नयाँ राख्नु पर्यो होइन, पर्खालहरू भत्किएको छ भने पर्खा लगाउनु पर्यो होइन, गृहमुख नयाँ निर्माण प्रक्रिया अनुसार गर्नुपर्ने हुन्छ। जस्तै यहाँ हेर्नुहोस् होइन, यहाँ अब यहाँ प्लास्टिक फालिदिएछ कसैलाई, अब यसलाई पनि हटाउनु, यो भनेको रुटिन मेन्टेनेन्स नियमित मरम्मत अन्तर्गत पर्छ। झारपात उम्रेछ भने होइन त्यहाँबाट सबै सफा गर्नु पर्यो होइन, यो मेजर मेन्टेनेन्समा यो पर्छ। जस्तो फाउन्डेसन ब्लक पनि तुभिसकेछ होइन, नियमित मरम्मत पुल संरक्षणद्वारा गराउनु पर्छ। अब यसको नियमित पुल मरम्मत भनेको रेगुलर मेन्टेनेन्स, त्यसमा प्रत्येक पुलमा होइन पुलको संरक्षणको मतलब वाच पर्सन हामी भन्छौँ होइन, त्यहाँ नियुक्ति हुन्छ प्रत्येक पुलको लागि। नयाँ निर्माण भएको पुलको निर्माण पछि, मतलब पुल कुनै ठाउँ पुल बनाउनु भयो भने होइन, त्यसको निर्माण भइसकेपछि एउटा वाच पर्सनको हामी नियुक्ति गर्छौँ, र पुराना पुलहरूमा निस्किएर पुल संरक्षणको अवस्थामा नयाँ नियुक्ति। अब पुरानो पुलहरूमा पनि होइन त्यो वाच पर्सन त नियुक्ति गरेको हुन्छ, तर तिनीहरूले राम्रोसँग काम गर्दैन भने त्यसलाई हटाएर अर्को नयाँ वाच पर्सन राख्नु पर्यो। जस्तै पुल संरक्षणको छनौट कसरी गर्ने, त पुल नजिक माध्यमबाट महिला वा दलित वा जनजाति होइन यो मध्ये क्याटेगोरी हुनु पर्यो। फर्स्टमा महिला नै हुनु पर्यो, महिला भए पनि दलित यदि छ भने दलित हुनु पर्यो, जनजाति छ भने जनजाति, यताबाट पाएन भने बल्ल हामी अगाडितिर जान्छौँ। भनेपछि सकेसकभर पुल संरक्षणकै हुनु पर्यो, जुन ठाउँमा पुल बनेछ त्यसकै छेउछाउबाट भएको हुनु पर्यो, र तिनीहरूलाई त तालिम पनि दिनुपर्छ होइन, र टुल बक्स दिनुपर्छ होइन। त्यसपछि यो पुल हेरे बापत होइन, पुलको अब रेगुलर मेन्टेनेन्स गरे बापत उसलाई वार्षिक 6,000 रुपियाँ पारिश्रमिक दिन्छ, र यो पारिश्रमिक सम्बन्धित गाउँपालिका अथवा नगरपालिकाले दिन्छ, र त्यसको पनि निर्देशिका छ 2071 झुलुङ्गे पुल मरम्मत समारोह होइन कसरी गर्ने, त्यसको लागि डिटेल निर्देशिका छ। यो हाम्रो वेबसाइटमा छ होइन, यो पिएमआइएस। अब यसमा डिफ्रेन्ट कलर छ होइन, डिफ्रेन्ट कलरको आधारमा हामी मतलब यहीँबाट काठमाडौँबाट अथवा नेपालको दुम्सुकै कुनाबाट, यो अनलाइन हो, अनलाइन भएपछि संसारको जहाँबाट पनि हेर्न पाइयो होइन। यो ग्रिन भएको पुलहरू भनेको यो अलरेडी कन्स्ट्रक्सन भएको सबै, यो यो लिस्ट भनेको कन्स्ट्रक्सन भइसकेको पुलहरूको लिस्ट हो। यो ग्रिन सिग्नल भनेको यो ठिक छ, पुलको कन्डिसन ठिक छ। रेड भनेको यो ड्यामेज भइसक्यो अथवा ड्यामेज हुनेवाला छ, यसलाई बढी ध्यान दिनु पर्यो त्यो बनाउनुमा अथवा मेन्टेनेन्स गर्नुमा, मेजर मेन्टेनेन्स गर्नुपर्छ होइन। जस्तै अब निलो क्याटेगोरी छ, अर्को क्याटेगोरी छ, त्यो डिफ्रेन्ट क्याटेगोरी छ होइन, त्यसको आधारमा हामी वेबसाइटमा हेरेर थाहा पाउँछौँ, त्यसलाई डिपिआर भन्छ। पुलहरूको अनलाइन तथ्याङ्क त्यो कहाँ पाउँछ, हाम्रो www.nepaltrailbridges.org.np होइन, यो वेबसाइटमा जानुभयो भने यो पनि पाउनुहुन्छ, र म्यानुअलहरू पनि पाउनुहुन्छ, अहिले म देखाइदिन्छु एकछिनमा, यो वेबसाइटमा छ हाम्रो। र यसै तथ्याङ्क आधार मार्फत होइन, सम्भार मरम्मत समारोहको पहिचान, आपतकालीन मरम्मत, वृहत मरम्मत मतलब कस्तो किसिमको छ, त्यो कलरको आधारमा हामी छुट्याउँछौँ, र त्यो अनुसार हामी एक्सन लिन्छौँ। प्रत्येक 3 वर्षको चक्रमा पुलको अवस्थाको अध्ययन गरी तथ्याङ्क अध्यावधि गर्नुपर्ने हुन्छ, र पुल बनेको प्रत्येक 3 वर्षमा हामी होइन त्यहाँको कन्डिसन के छ होइन, त्यसको हामी रिपोर्ट बनाउँछौँ, र त्यसमा अब रेगुलर मेन्टेनेन्स गर्नुपर्ने छ कि मेजर मेन्टेनेन्स छ कि रुटिन मेन्टेनेन्स छ होइन, त्यसको आधारमा हामी मरम्मत पनि गर्छौँ। यदि कन्डिसन ठिक छ भने केही पनि गर्दैनौँ। यो भयो हाम्रो फर्स्ट पोर्सन, यहाँसम्म केही छ?
के सोध्नु पर्ने चाहिँ आसम्म छैन सर। ए ल हुन्छ, त्यसो भए अब हामी सेकेन्ड पोर्सनमा जान्छौँ। सेकेन्डमा अघिको थियो हाम्रो यो हिस्ट्रीहरू होइन, त्यसपछि नेपालमा झोलङ्गे पुलको कन्स्ट्रक्सन होइन कसरी हुन्छ त्यसको बारेमा थियो। अब यो अब टेक्निकल पोर्सन अब हाम्रो सुरु हुन्छ। ट्रेल ब्रिज टेक्नोलोजी एप्लिकेबल युटिलिटी होइन, पेडेस्ट्रियन ट्रेल ब्रिज फोर रिभर क्रसिङ वेयर देयर इज नो रोड होइन। जस्तो पुल हाम्रो जेनरली कति किसिमको हुन्छ, दुई किसिमको, एउटा पेडेस्ट्रियन ब्रिज होइन, पेडेस्ट्रियन भनेको मान्छेहरू हिँड्ने, अर्को भनेको म ट्रेभल ब्रिज होइन। अहिले हामी के को कुरा गरिरहेछौँ, पेडेस्ट्रियन ब्रिज भनेपछि ट्रेल ब्रिज होइन, त्यसको कुरा गरिरहेछ। अब ब्रिज अघि नै भनिसक्यो, स्पानको धारमा हाम्रो होइन ट्रेल ब्रिज दुई किसिमको हुन्छ, एउटा सर्ट स्पान ट्रेल ब्रिज, अर्को लङ स्पान ट्रेल ब्रिज होइन। सर्ट स्पान एसएसटिबी भन्छ, जसको स्पान कति हो म्याक्सिमम 120 मिटरसम्म, र त्योभन्दा माथिको स्पान गयो भने त्यो हुन्छ लङ स्पान ट्रेल ब्रिज, त्यसलाई एलएसटिबी भनिन्छ। र यसको अब त्यो हेर्नुभयो भने यो सस्पेन्डेड, सस्पेन्डेड भनेको यो हो र सस्पेन्सन भनेको यो हो। अब यसलाई छुट्याउने कसरी होइन, त मेन छुट्याउने भनेको टावर, स्टिल टावर जुनमा हुन्छ त्यो सस्पेन्सन हुन्छ, र यसमा हाम्रो स्टिल टावर हुँदैन होइन, एउटा त्यो कुरा भयो। अर्को कुरा यो यो हाम्रो स्टिल टावर हो होइन, दुवै ब्याङ्कमा हुन्छ दुइटा। त्यसपछि यो बिचको पार्ट भनेको यो हाम्रो वाकवे हो, त्यहाँबाट मान्छे हिँड्छ होइन, यसरी हिँडेर अर्कोतिर जान्छ अर्को ब्याङ्कमा। यसमा पनि यो यो बिचको यो हाम्रो वाकवे भयो, र यो लिम्ब वाल भन्छ यसलाई लिम्ब वाल, र यस्तै अर्को ब्याङ्कमा पनि हुन्छ। भनेपछि यो डी टाइपमा के हुन्छ, हाम्रो लिम्ब वाल हुन्छ होइन, तर हाम्रो एन टाइपमा के हुन्छ, टावर हुन्छ, स्टिल टावर हुन्छ। त्यसपछि अर्को कुरा के हो भने यो वाकवे, वाकवे के हुन्छ, हाम्रो कन्केभ अपवार्ड हुन्छ होइन, यो यो माथितिर त्यो कन्केभ छ नि होइन, अपवार्ड हुन्छ एन टाइपमा, भने यो डी टाइपमा के हुन्छ, डाउनवार्ड हुन्छ, अनि डाउनवर्ड स्यागिङ, स्यागिङ टाइपको हुन्छ यो होइन। यो मेजर दुइटा हो, त्यसपछि मेजर डिफरेन्स भनेको त्यही हो, एउटा वाकवे यसमा अपवार्ड हुन्छ भने यसमा डाउनवर्ड हुन्छ, यन टाइपमा स्टिल टावर हुन्छ भने यसमा लिम्बु वाल हुन्छ, अनि मेजर डिफरेन्स त्यही दुइटा हो। त्यसपछि अर्को टाइप भनेको हाम्रो स्टिल ट्रस, त्यो भनेको हाम्रो 16 मिटरदेखि लिएर 32 मिटरसम्म हुन्छ, 16, 20, 24, 28, 32 होइन, यो भनेको स्टिल ट्रस। यसको पनि स्ट्यान्डर्ड भइसकेको छ होइन, अब आफ्नो मनले बनाउनु पाइएन, जुन हाम्रो स्ट्यान्डर्ड छ त्यो अनुसार बनाउनु पर्यो। द सिलेक्सन अफ सस्पेन्डेड अर सस्पेन्सन टाइप डिपेन्ड्स मेनली अन द टोपोग्राफी अफ द ब्रिज साइट, मतलब कुन ठाउँमा होइन, कस्तो ठाउँमा हामी कुन पलामा बनाउँदैछु पुल, र त्यहाँको टोपोग्राफी कस्तो छ त्यो हेरेर, त्यो जुन हाम्रो तिन किसिमको ब्रिज छ त्यो हामी त्यहाँ फिट गर्छौँ। अब एप्लिकेबिलिटी अफ सस्पेन्डेड टाइप, सस्पेन्डेड भनेको डी टाइप ब्रिज होइन, डी टाइप ब्रिज कस्तो ठाउँमा सुटेबल हुन्छ, यो अघि नै मैले भनिसकेँ, म्याक्सिमम जति पनि पुल बन्छ नेपालभरि त्यसको 80% ठाउँमा हाम्रो के हुन्छ, सस्पेन्डेड टाइप। त्यसपछि 10% 5-10% सस्पेन्सन हुन्छ भने 10-20% हाम्रो ट्रस हुन्छ, स्टिल ट्रस। अनि सस्पेन्डर के हुन्छ, सुटेबल फर हिल होइन, हिल स्लोप टोपोग्राफी, मतलब पहाडहरूको लागि स्पेसली यो हो होइन। दिस टाइप अफ ब्रिज इज सिलेक्टेड वेयर द ब्रिज फाउन्डेसन क्यान बी प्लेस्ड एट सफिसियन्टली हाई पोजिसन गिभिङ रिक्वायर्ड फ्रीबोर्ड, मतलब फ्रीबोर्ड बढी भएको ठाउँमा हामी डी टाइप युज गर्छौँ। अनि इज मोर इकोनोमिक होइन, सस्तो हुन्छ, सिम्पल टु डिजाइन होइन, र कन्स्ट्रक्सन पनि सिम्पल हुन्छ। त्यसपछि एप्लिकेबल होइन 85% त्यही हो, 80-85% मतलब म्याक्सिमम ठाउँमा हाम्रो डी टाइप नै कन्स्ट्रक्सन हुन्छ होइन, त्यसपछि अरू ठाउँमा ट्रस र यन टाइप। त्यस्तै सस्पेन्सन, सस्पेन्सन भनेको हाम्रो यन टाइप होइन, यन टाइप टावरवाला ब्रिज भयो होइन। सुटेबल फर प्लेन एन्ड फ्ल्याट टोपोग्राफी, प्लेन भनेको तराईहरू होइन, तराईमा के हुन्छ, हाम्रो ग्राउन्ड प्लेन हुन्छ होइन, फ्ल्याट हुन्छ, त्यस्तो ठाउँमा हामी सस्पेन्सन ब्रिज युज गर्छौँ। र पहाडमा पनि कुनै कुनै ठाउँमा होइन त्यो फ्ल्याट टोपोग्राफी हुन्छ, त्यस्तो ठाउँमा हामी सस्पेन्सन ब्रिज युज गर्न सक्छौँ। भनेपछि फ्रीबोर्ड मतलब कम भएको ठाउँमा, जुन ठाउँमा फ्रीबोर्ड बढी छ त्यस्तो ठाउँमा सस्पेन्डेड युज गर्छौँ, जुन ठाउँमा फ्रीबोर्ड कम छ त्यस्तो अवस्थामा हामी सस्पेन्सन युज गर्छौँ।
This type of bridge is selected only when the suspended type bridge is not feasible due to insufficient freeboard. मतलब first time के गर्छ जुन्सु के ठाउँमा हामी पुल बनाउँदाखेरि सुरुमा टार्गेट गर्छ D type त्यहाँ सेट होस् भनेर हैन D type यदि भएन भने अनि बल्ल हामी suspension मा जान्छ अथवा truss मा जान्छ. This bridge is more expensive हैन त सबैभन्दा महँगो यो हो यान टाइप हैन र मोर कम्प्लेक्स इन सर्वे सर्वे पनि कम्प्लेक्स हो डिजाइन पनि कम्प्लेक्स हो यसको फेब्रिकेसन पनि धेरै कम्प्लेक्स छ हैन र यसको कन्स्ट्रक्सन पनि कम्प्लेक्स छ सबैभन्दा कम्प्लेक्स हो यो सस्पेन्सन टाइप र एप्लिकेबल भने 15% हैन 5 देखि 15 10 सम्म हैन 10% सम्म यो एप्लिकेबल हुन्छ अहिले लगभग धेरै थोरै ठाउँमा बन्छ सस्पेन्सन अब टेक्निकल डिटेल अफ सस्पेन्डेड टाइप ब्रिज हैन सस्पेन्डेड को लागि टेक्निकल डिटेलहरु के छ द हेज डाउनवर्ड सेगिङ वाकवे अघि नै भन्छ हैन यसको वाकवे डेक के हुन्छ तलतिर हुन्छ डाउनवर्ड हैन तर सस्पेन्सन मा के हुन्छ अपवर्ड केबल्स आर एंकर्ड इनटू द मेन एंकरेज फाउन्डेसन एट बोथ बैंक हैन अब यो एउटा बैंक यो अर्को बैंक उतातिर हुन्छ र यो यो मेन केबल भयो यो केबल मा त्यो एंकरेज पार्ट हुन्छ स्टील पार्ट हुन्छ त्यो फाउन्डेसन मा हुन्छ हैन यसको यतातिर फाउन्डेसन छ हैन यो लिस्टमा देखिएन यतातिर पनि हुन्छ उता दुवै बैंकमा हुन्छ र यसको मेन कम्पोनेन्टहरु कुन छ डी टाइप ब्रिजको स्टील केबल जस्तो यो हो हाम्रो स्टील केबल हो यो यो त्यसो मेन एंकरेज फाउन्डेसन दुवै बैंकमा भयो हैन यतातिर छ अर्कोतिर पनि मेन फाउन्डेसन भयो त्यसपछि विन्ड गैस सिस्टम अब यो विन्ड गैस सिस्टम हाम्रो एलएसटीबी मा मात्र चाहिन्छ 120 मिटर सम्ममा जनरली विन्ड गैस सिस्टम हामी राख्दैनौ हैन त्यो भन्दा माथिको छ भने एलएसटीबी छ भने हामी विन्ड गैस अरेंजमेन्ट गर्छौ त्यस्तै सस्पेन्सन टाइप ब्रिजको लागि त्यसमा के थियो डाउनवर्ड वाकवे थियो भने यसमा अपवर्ड हुन्छ हैन जस्तै यो यो हाम्रो डेक के छ अपवर्ड छ हैन त्यसमा के हुन्छ डाउनवर्ड थियो केबल सर्क एंकरेज इनटू द मेन केबल एंकर फाउन्डेसन एट बोथ बैंक हैन अब यसको केबल यसमा त यो जस्तै यो यो मेन केबल भयो हैन यो टावर भयो यो मेन केबल भयो अनि यहाँ यसको पछाडी फाउन्डेसन हुन्छ यहाँ र यहाँ पनि यता पछाडी फाउन्डेसन हुन्छ तर डी टाइपमा के हुन्छ यही ठाउँमा फाउन्डेसन हुन्छ यार यहाँ यन टाइपमा के हुन्छ टावर हुँदा पछाडि हुन्छ फाउन्डेसन यसको मेन कम्पोनेन्टमा के भन स्टील केबल भयो हैन त्यसपछि टावर भयो टावरको फाउन्डेसन भयो त्यसपछि मेन केबलको फाउन्डेसन भयो दुई बैंकमा हैन त्यसपछि यसमा भर्टिकल रडहरू सस्पेन्डर रडहरू हुन्छ त्यसपछि स्टील डेकहरू भयो क्रस बिमहरू भयो हैन त्यसपछि विन्ड गैस सिस्टम एलएसटीबी छ भने विन्ड गैस सिस्टम पनि भयो अरेंजमेन्ट हैन यो यसको मेजर पार्टहरू अब यसको नर्म्स के छ गुड फर ह्युमन एन्ड एनिमल ट्राफिक यो पुलहरू हामी जनरली मान्छेहरू र एनिमलहरूको लागि युज गर्छौँ र वाकवे विड्थ फर एसएसटिभी सस्पेन्डेड ब्रिज सुरु सुरुमा 70 सेन्टीको थियो होइन तर अहिले सबै 106 नै भइसक्यो होइन जसमा त भरियाहरू भयो एनिमल ट्राफिक भयो मान्छेहरू भयो होइन यो हिट छ पहिला पहिला 70 सेन्टीको वाकवे थियो अहिले 106 थियो सबै वाकवे विथ फोर एसएसटिभी सस्पेन्सन ब्रिज 106 सबैको लागि भयो होइन अनि एलएसटिभीको लागि 100 सेन्टिमिटर डी टाइपको लागि होइन र यन टाइपको लागि 1200 जति 120 सेन्टी होइन यो सस्पेन्सन ब्रिजको लागि र लाइफ लोड हामी कति लिन्छौँ 400 केजी पर मिटर स्क्वायर त्यस्तो विन्ड स्पिड 160 किलोमिटर पर आवर र इन्ट्रान्स एङ्गल मतलब त्यो त इन्ट्री गर्दाखेरि त्यहाँ एउटा एङ्गलमा त्यो राखेको हुन्छ त्यो भनेको लेस देन इक्वल टु 12 डिग्री हुनुपर्छ डिजाइन गर्दाखेरि र ब्याक स्टे एङ्गल 20 डिग्रीदेखि 30 डिग्रीसम्म यो पछि भन्छ हामी र वाकवे डेक सबै स्टिलको हुन्छ पहिला पहिला वुडको पनि हुन्थ्यो होइन अहिले सबै स्टिलको भनेको र स्टिल पार्टमा हाम्रो के हुन्छ कोरोजन हुन्छ त्यस कारण सबै स्टिल पार्ट के हुनु पर्यो गल्मनाइज भएको हुनु पर्यो त्यो पनि हट डिप गल्मनाइज भएको हुनु पर्यो नत्र खिया लाग्छ र विन्ड गैस सिस्टम एप्लाइज फ्रम स्पान मोर देन विन्ड गैस एरेन्जमेन्ट 120 मिटर भन्दा माथिको पुलहरूमा राख्छौँ तर जुन ठाउँमा एयरको होइन प्रेसर बढी छ त्यस्तो अवस्थामा हामी एसएसटीमा पनि राख्न सक्छौँ होइन जस्तो हुम्ला जुम्लातिर त्यो बढी होइन एयरको प्रेसर बढी हुन्छ त्यस्तो अवस्थामा हामी विन्ड गैस सिस्टम एसएसटीमा पनि राख्छौँ र ब्रिजको डिजाइन लाइफ कति हुन्छ हाम्रो 50 इयरको हुन्छ 50 वर्ष र यसको डिजाइन स्ट्यान्डर्डमा के हुन्छ एसएसटिभीमा त्यसको भल्युम 1 छ सर्वे डिजाइनको म्यानुअल छ त्यसको भल्युम 2 त्यसको फर्महरू छ होइन सर्वे फर्महरू छ डिजाइनको फर्महरू र भल्युम 3 हाम्रो स्ट्यान्डर्ड डिजाइन मतलब ड्रइङ छ यसमा
भोलुम 1 मा डिजाइन को भयो भोलुम 3 मा ड्रइङ भयो यो भनेको फर्म हरु छ कन अनि यसको इम्प्लिमेन्टेसन कसरी हुन्छ त क्यान बी सर्भे एन्ड डिजाइन एन्ड स्क्यू टु बाइ द एक्सपीरियन्स टेक्निसियन सब ओभरसियर ले नि यसको सर्भे डिजाइनहरु सबैको ड्रइङहरु बनाउँछ हैन बट टु बी अप्रुभ्ड बाइ अब त्यसको इन्जिनियरले अप्रुभ गर्छ यसको और यसको केबल कम्बिनेसनहरु छ जस्तै हैन यो अहिले पर्दैन जस्तै 70 सेन्टी होइन 106 सेन्टीको वाकको विड्थ छ अहिले 70 सेन्टी छैन यो 106 नै हो जस्तै स्पान यदि 40 मिटर छ भने वाक यो मेन केबल र ह्यान्डल केबल हुन्छ होइन 2 नम्बर 26 एमएम डायमिटरको हुन्छ भने यो मेन केबल पनि 2 नम्बर 26 एमएमको हुन्छ होइन यो पछि म्यानुअलमा हेर्दा भएको छ मेन एङ्करेज फाउन्डेसन ब्लक होइन यो ड्रइङहरूको नाम हो त्यो खासै पर्दैन यो ड्रइङहरूको त्यो स्ट्यान्डर्ड स्टिल ड्रइङको यो स्पेसिफिकेसनहरू यो ड्रइङ भयो र त्यसको यो डिटेल जस्तै एङ्गल 40-45 को छ भने यसको कति लेन्थ काट्ने कति लेन्थमा होल गर्ने होइन त्यो सबै कुरा यहाँ दिएछ यसको वेट पनि दिएछ होइन त्यो कन्स्ट्रक्सन ड्रइङ यो फाउन्डेसनको ड्रइङ हो होइन यो यहाँ र यहाँबाट केबल हुन्छ यहाँबाट यो वाकको यताभित्र फिट हुन्छ होइन त्यसको फाउन्डेसन यो माथिबाट हाम्रो केबल हुन्छ माथि पनि हुन्छ तल पनि हुन्छ तलको लाई वाकवे केबल भन्छ भने माथिलाई ह्यान्डरेल केबल त्यो थियो एसएसटिभीको अब एलएसटिभीको के हुन्छ एलएसटिभीमा पनि तिनवटा भलुम छ हाम्रो म्यानुअलको भलुम एमा डिजाइन छ भलुम बीमा सर्वे छ र भलुम सीमा स्ट्यान्डर्ड ड्रइङ छ यसमा पनि क्यान बी सर्वे डिजाइन बाई ओन्ली एक्सपिरियन्स इन्जिनियर एन्ड स्क्रिटिभ यो अलि मिलेन एक्सक्लुसन भनेको यो कन्स्ट्रक्सनको लागि सर्भे डिजाइनहरू इन्जिनियरले गर्छ भने फिल्डमा अभरसियरले पनि यो काम गराउन सक्छ त्यो भनेको होइन इन्जिनियर अभरसियर दुवै हुन सक्छ र यसको डिजाइन प्यारामिटर भयो जस्तै H1 H2 होइन अब यो अहिले बुझ्नुहुन्न होइन यसको फाउन्डेसन डिजाइन गरेपछि बल्ल थाहा हुन्छ होइन यो अहिले थाहै हुँदैन यो स्टिल ड्रइङहरू भयो कन्स्ट्रक्सन ड्रइङ भयो होइन यो वाकवे टावर फाउन्डेसनको LSTV सस्पेन्डेड टाइप ब्रिज होइन यो लङ स्पान डी टाइप सस्पेन्डेड टाइप ब्रिजको यो होइन त्यस्तै LSTV सस्पेन्सन टाइप ब्रिजको फोटो भयो अब यो टेक्नोलोजी होइन SSTV सस्पेन्डेड टाइप ब्रिज टेक्नोलोजी केमा बेस्ट छ इट इज बेस्ड अन म्याक्सिमम युज अफ लोकल मेटेरियल मतलब लोकल मेटेरियलको म्याक्सिमम भन्दा म्याक्सिमम युज गर्नु पर्यो म्याक्सिमम युज अफ लोकल स्किल होइन लोकल मान्छेहरूको इन्भल्भ गरेर त्यहाँ उनीहरूको स्किल युज गराउनु पर्यो ओन्ली युज अफ सिम्पल ह्यान्ड टुल होइन यसमा फास्ट किसिमको टुलहरूकै युज गर्नुपर्ने जस्तै मोटेबल पोलहरूमा एक्सकाभेटरहरू युज गर्छ होइन त्यसपछि मिक्सर मेसिनहरू युज गर्छ त्यस्तो यसमा केही पनि चाहिँदैन सिम्पल सब सिम्पल टुलहरू युज गर्नु पर्यो होइन लोकल मेटेरियलहरू युज गरेर बनाउनु पर्यो कन्स्ट्रक्टर बाई द कम्युनिटी यो कम्युनिटी अप्रोचमा बन्ने हो होइन इन्जिनियरिङ विथ द क्यापेसिटी अफ सब ओभरसियर र यो पुल सब ओभरसियरले पनि बनाउन सक्छ मतलब म्याक्सिमम् यसको क्वालिफिकेसन भनेको सब ओभरसियरसम्मले बनाउन सक्छ त्योभन्दा माथिको चाहिँदैन SSTV सस्पेन्डेड ब्रिजको लागि अब यो भयो यसको यो सेक्सन भ्यू भयो होइन जस्तै यतातिर सोइल यो खोला भयो त्यसको होइन यो राइट ब्याङ्क भयो यो लेफ्ट ब्याङ्क भयो यतातिर के सोइल आयो अर्कोतिर रक छ होइन त्यसको लागि फाउन्डेसन भयो यो पनि फाउन्डेसन छ होइन त्यसपछि यो माथिको ह्यान्डरेल केबल तलको वाकवे केबल यहाँ स्टिल डेक हुन्छ होइन यहाँबाट मान्छे हिँडेर भरपर गर्छ यो प्लानमा भयो होइन अब केबल कम्बिनेसन यो यस्तै हुन्छ यो सेक्सन काटेको केबलको होइन जस्तै यो सस्पेन्डर भयो यसको हाइट यहाँदेखि माथिसम्मको हाइट कति हुन्छ 110 सेन्टी हुन्छ यो यहाँदेखि यहाँ मेन केबल अथवा वाकवे केबल त्यसै माथि यो वाकवे भयो त्यसमा यो सस्पेन्डर भयो यहाँ ह्यान्डल केबल हुन्छ यो मेन केबलदेखि मतलब वाकवे केबलदेखि माथिसम्मको डिस्टान्स 110 सेन्टिमिटर हुन्छ होइन टु टाइप्स अफ एङ्करेज फाउन्डेसन आर एप्लाइड होइन डेड म्यान ग्राभिटी फाउन्डेसन हुन्छ त्यो सोइलको लागि र रक छ भने ड्रम एङ्करेज ब्लक हुन्छ होइन यो फाउन्डेसनको यो मेसनरी वर्कको लागि सिमेन्ट मेसनरी यो सबै हाम्रो मेसनरी फाउन्डेसन हाम्रो सब मेसनरी टाइपको हुन्छ अनि यो सब मेसनरी डेड म्यान कङ्क्रिट बिम होइन लास्टमा बनिसकेपछि यस्तो हुन्छ तर अहिलेको नयाँ केसमा के त यो एसटिएफ हुँदैन
अब मोटरसाइकल पनि हिड्नु पर्छ त्यसको लागि यहाँ ऱ्याम्प हुन्छ स्लोपिङ गएको हुन्छ हैन स्टेप हुँदैन त्यसमा ऱ्याम्प जस्तो हुन्छ अटक यहाँबाट मोटरसाइकल कुदेर गयो त्यताबाट उता निस्किन्छ यो हार्ड रक छ भने हाम्रो डेड म्यान एङ्करेज ब्लक हुन्छ जस्तो यो डेड म्यान सरी ड्रम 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 टाइप हुन्छ रक छ भने ड्रम यो एउटा ड्रम हो अर्को ड्रम यो हो यो ड्रम हो यो ड्रम हो यसमा गएर केबलको हाम्रो कनेक्सन हुन्छ त्यो डिटेल डिजाइन गरेपछि थाहा हुन्छ जस्तो यो हो यो लिम्ब वाल भयो यो ड्रम भयो यो ड्रममा हाम्रो केबलहरू कनेक्सन हुन्छ कनेक्सन केले हुन्छ बुल्डग ग्रिपले यो यो सानो सानो जुन छ यो सबै बुल्डग ग्रिपहरू त्यसले हामी केबल कनेक्सन गर्छ अब केबल सेटिङ कसरी गर्ने जस्तै यो एउटा लोअर लोअर इलिभेसनमा छ यो हायर इलिभेसनमा छ होइन डेड लोड स्याग भनेको केबललाई जस्ट दुवैतिर समातेर झुन्ड्याउँदाखेरि उसको सेल्फ वेटले गर्दा त्यो स्यागिङ हुन्छ होइन त्यसलाई के भन्छ डेड लोड स्याग र त्यसको रेन्ज कति हुनुपर्छ स्पान बाई 20 अप टु 80 मिटरसम्म 80 मिटरसम्मको यो ब्रिजको स्पान छ भने त्यसको फर्मुला भयो डेड लोड स्यागको फर्मुला स्पान बाई 20 र एबोभ 120 भनेर 180 देखि माथिको लागि स्पान बाई 22 हुन्छ र होइस्टिङ साइड के हुन्छ 0.95% अफ मतलब 95% अफ डेड लोड साइड जति हुन्छ डेड लोड साइड त्यसको 95% अफ होइस्टिङ साइड केबल होइस्टिङ गर्दाखेरि साइड यो यो मेसिन केबल पुलिङ मेसिन हो मतलब केबललाई तन्काउनु पर्छ होइन अब त्यो डिजाइन गर्दाखेरि स्याग डेड लोड स्याग कतिमा राख्ने होइस्टिङ स्याग कतिमा राख्ने होइन त्यो मेन्टेन गर्नको लागि यो केबल पुलिङ मसिनले कति तान्ने केबललाई कति तान्ने कति लुज गर्ने होइन त्यो काम केबल पुलिङ मसिनले गर्छ होइन त्यो केबल पुलिङको मसिन हो त्यसले गर्छ र कनेक्सन हामी बुल्डग ग्रिपले गर्छ जस्तै यो केबल सेटिङ होइन जस्तै उतातिर फाउन्डेसन ब्लक छ यतातिर पनि छ होइन यो केबललाई यसरी छोडियो छोडेपछि एउटा स्यागिङ गरेछ नि हो यो केबल जस्ट यो केबललाई यसरी गऱ्यो भने होइस्टिङ स्याग हुन्छ र यसमा स्टिल डेक र क्रस बिम राख्यो भने त्यो डेड लोड स्याग हुन्छ यो ब्रिज एक्सनको लागि अलिकति कुरा हो त्यसपछि यो केबल राखिसकेपछि यो क्रस बिम भयो यो र माथिको यो स्टिल डेक हो त्यसको फिटिङ गर्नुपर्ने हुन्छ होइन यो फिटिङ गरिरहेछ र यो यो रड भनेको हाम्रो सस्पेन्डेड रड भयो र यो माथिको ह्यान्ड रेल केबल भयो र यो केबल र यो केबलको बिचको डिस्टान्स कति हुन्छ 110 सेन्टिमिटर अब अघिको थियो एसएसटिभी सस्पेन्डेड ब्रिज को टेक्नोलोजी अब यो सस्पेन्सन ब्रिजको टेक्नोलोजी यसमा पनि सेम त्यही कुरा छ म्याक्सिमम युज अफ लोकल लोकल मेटेरियल हुनु पर्यो म्याक्सिमम युज अफ लोकल स्किल हुनु पर्यो होइन यसमा पनि सिम्पल टुल हुनु पर्यो यो पनि कन्स्ट्रक्टेड बाई कम्युनिटी हुनु पर्यो इन्जिनियरिङ क्याप विदिन क्यापेसिटी अफ अवर सेयरसम्म यसलाई गर्न सक्छ यसको फोटो छ होइन जस्तै यो वाकवे टावर फाउन्डेसन यो माथि टावर छ यो माथिबाट यस यो मेन केबल यसमा मेन केबल के हुन्छ माथिबाट गएको हुन्छ तलको स्पेन्डिङ केबल भन्छ डी टाइपमा के हुन्छ मेन केबल मुनि हुन्छ र माथि ह्यान्डल केबल हुन्छ यसको यो सेक्सन भयो यो प्लान भयो र यसको यो विर्थ वाक विर्थ कति हुन्छ 106 सेन्टिमिटर मतलब 1.06 मिटर हुन्छ यसको पनि यो लोएस्ट पोइन्ट होइन लोएस्ट पोइन्टको हाइट कति हुन्छ 110 सेन्टिमिटर र यसमा केबल कम्युनिकेसन मेन केबल हुन्छ दुईवटा अथवा चारवटा हुनसक्छ होइन 26 or 32 mm डायमिटरको स्पेन्डिङ केबल भनेको मुनिको केबल के हुन्छ हाम्रो दुईवटा 26 or 32 mm डायमिटरको र टावर हाइट यो स्टिल टावरको पनि यो स्ट्यान्डर्ड गरिसकेको छ हामीले होइन जस्तै 5.5 मिटरको टावर 7.35 मिटरको 9.2 मिटरको 11.05 मिटरको हो यो टावर हाइट हामी युज गर्छौँ 120 मिटरसम्म स्पानको लागि त्योभन्दा माथि छ भने अर्को टावर हाइट हामी युज गर्छ र यो जुन टावर हाइट छ त्यही हाइट युज गर्नुपर्छ जस्तै 5.5 छ भने हामी 6 मिटरको युज गर्न पाउँदैनौँ मतलब जुन छ त्यही युज गर्नु पर्यो 3 types अफ मेन एङ्करेज फाउन्डेसन अघि सस्पेन्डेड टाइपमा 2 किसिमको फाउन्डेसन थियो सोइल छ भने डेडम्यान फाउन्डेसन रक छ भने ड्रम टाइप फाउन्डेसन यता सस्पेन्सन टाइप ब्रिजमा के हुन्छ 3 किसिमको फाउन्डेसन हुन्छ डेडम्यान एङ्करेज फाउन्डेसन सोइलको लागि त्यसपछि सोइलमा अर्को किसिमको त ग्राभिटी एङ्करेज ब्लक हुन्छ होइन र अर्को हुन्छ रक छ भने ड्रम टाइप फाउन्डेसन जस्तो यो हाम्रो डेडम्यान यो डेडम्यान फाउन्डेसन डेडम्यान बिम हो यो होइन यहाँ केबल गएको हुन्छ
यो प्लान मा यो हो त्यस्तै ग्रेभिटी एंकरेज टाइप फाउन्डेसन भनेको यो हो हैन यो ग्रेभिटी ब्लक हो यो र यो ड्रम टाइप यो गोलो गोलो भनेको यो ड्रम हो यसमा हामी केबल कनेक्सन गर्छ यो भने हाम्रो वाकवे टावर फाउन्डेसनको जस्तै यो टावर हो टावर इरेक्सन गर्दै छ हैन जस्तै यो टावर छ भने यसको यो फाउन्डेसन हो यो टावरको फाउन्डेसनमा यो स्टिल टावर भयो र यो त्यहाँ हाम्रो स्पाइनिङ केबलको लागि यहाँ कनेक्सन गरेको हुन्छ टर्न बकल हुन्छ यहाँ यो केबल पुलिङ यो पनि केले गर्दैछ केबल पुलिङ मेसिनले त्यसपछि केबल होइस्टिङ अब यो टावर फिक्स भइसकेपछि माथिबाट मेन केबल राख्दैछ र केबल सेटिङ होइन अब यो जस्तो यो यन टाइप ब्रिज छ भने होइन यो हाम्रो यो रिभर भयो रिभरको यो हाई फ्लड लेभल भयो र हाई फ्लड लेभलबाट ब्रिजको जुन लोएस्ट पोइन्ट हुन्छ त्यहाँसम्मको हरिजेन्टल डिस्टान्सलाई यसले हरिजेन्टल लाइन ड्रो गर्नुहोस् र यो हाई फ्लड लेभल यहाँदेखि बिचको जुन भर्टिकल डिस्टान्स छ त्यसलाई फ्री पोर्ट भन्छ होइन त्यसपछि यो टावर फाउन्डेसन दुबईतिर त्यसपछि यो स्टिल टावर भयो त्यसपछि यो मेन केबलको फाउन्डेसन दुबईतिर मेन केबल एङ्करेज फाउन्डेसन अब यो केबल कनेक्सन कस्तो हुन्छ भने यहाँ यो मेन केबल फाउन्डेसनमा यस्तो गएर यो टावरको टपमा जान्छ त्यसपछि यसरी स्याग भएर लोएस्ट पोइन्टमा यहाँ आउँछ त्यसपछि ठ्याक्कै यहाँ माथि फेरि टावरको टपमा गयो फेरि मेन केबलको फाउन्डेसनमा गयो र यो सस्पेन्सन टाइप ब्रिजमा के हुन्छ भने यो दुबई ब्याङ्कको लेभल यो टावरको टावर फाउन्डेसनको टपको जुन लेभल छ त्यो दुबई लेभल सेम हुनुपर्छ डी टाइपमा सस्पेन्डेड टाइपमा डिफ्रेन्ट लेभल हुनसक्छ दुबई ब्याङ्कमा होइन तर यो सस्पेन्सन टाइपमा के हुन्छ त्यो माथिको टावरको माथिको मतलब वाकवे टावर फाउन्डेसनको टपको लेभल दुबईतिर सेम हुनुपर्छ त्यसपछि यो सेन्टरबाट दुबईतिर सिमेट्रिक पनि हुन्छ यो जस्तो यो सेन्टर छ भने यहाँदेखि यहाँसम्म जति डिस्टान्स छ त्यति डिस्टान्स यहाँ पनि हुन्छ यो टावर जति हाइटको छ त्यति हाइटको यो पनि हुन्छ त्यसपछि यो फाउन्डेसन ब्लक फरक हुनसक्छ किनभने सोइल पनि एउटा ब्याङ्कमा सोइल अर्को ब्याङ्कमा रक हुनसक्छ त्यसले गर्दा त्यो फाउन्डेसन ब्लक फरक हुनसक्छ तर जेनरल यो सिमेट्रिक हुन्छ एबाउट सेन्टर अब यो सस्पेन्डर रडहरू भयो होइन यो माथिको योलाई एफडी भनेको डेड लोड स्याग त्यो भनेको केबललाई होइन केबलको लोएस्ट पोइन्टदेखि टावरको टपसम्मको भर्टिकल डिस्टान्सलाई एफडी भन्छ डेड लोड स्याग र बिचमा हाम्रो यो ग्याप 1.1 मिटरको हुन्छ लोएस्ट पोइन्टदेखि स्पेन्डिङ केबलसम्मको डिस्टान्स भर्टिकल डिस्टान्स 1.1 हुन्छ र यो कन्केभ अपवार्ड जुन क्याम्परिङ गरे हुन्छ नि त्यो भनेको सिडी हो सिडी भनेको क्याम्बर अनि त्यसको पनि फर्मुला छ नि त्यहाँबाट हामी निकाल्छ एसटी भनेको टावर हाइट र अघि आएको थियो एउटा ब्याक स्टे एङ्गल ब्याक स्टे एङ्गल भनेको यही हो जस्तै यो केबल यस्तो माथि टावरमा आयो र टावरबाट यसरी एउटा स्लोपमा गयो मतलब कति एङ्गलमा जान्छ त्यो बिटा एङ्गलमा जान्छ त्यो बिटा एङ्गल भनेको ब्याक स्टे एङ्गल हो र यो एङ्गल पनि दुबईतिर सिमेट्रिक हुन्छ यतातिर लेफ्टमा जति छ त्यति एङ्गल यता राइटमा पनि हुनुपर्छ एसटी भनेको टावर हाइट र यो 70 सेन्टिमुनि टावर फाउन्डेसनको टपबाट 70 सेन्टिमुनि अर्को एउटा हाम्रो स्पाइनिङ केबलको कनेक्सन हुन्छ होइन दुबईतिर सस्पेन्डर फिटिङ गर्दैछ कम्प्लिटेड यसरी सस्पेन्सन ब्रिज होइन यो सस्पेन्सन ब्रिज कम्प्लिट भएको अघिको दुइटा हामीले हेऱ्यो त्यो एसएसटिबी मतलब सर्ट स्पान ट्रेल ब्रिजको बारेमा थियो एउटा सस्पेन्डेड टाइप र अर्को सस्पेन्सन टाइप होइन अब अहिले अनि त्यसको मेजर डिफरेन्स भनेको त्यो युजर्स कमिटीबाट बनाउनु पर्छ होइन र एनजिओले सहयोग गर्छ त्यसमा होइन डिपिआर बनाउनुमा एनजिओले सहयोग गर्छ र टेक्निकल असिस्टेन्स अथवा क्वालिटी कन्ट्रोल टिबिएससी अथवा पिटिएफले गर्छ अब यो एलएसटिबीको मेजर पोर्सन भनेको यो कन्ट्र्याक्टर एप्रोचमा जाने भयो र सबै रेस्पोन्सिबिलिटी कन्ट्र्याक्टरको हातमा हुन्छ यसमा युजर्स कमिटीको कुन मतलब हुँदैन स्टिल पार्टदेखि लिएर ब्रिज कन्स्ट्रक्सन मतलब कम्प्लिट गर्ने काम सबै कन्ट्र्याक्टरको हातमा हुन्छ र यसको क्वालिटी मोनिटरिङ टिबिएससी र पिटिएफको साथीहरूले गर्नुहुन्छ र यो यो पुल कस्तो हुन्छ कम्प्लेक्स मतलब एसएसटिबी भन्दा अलिकता कम्प्लेक्स हुन्छ डिजाइनमा पनि र अलिकता महँगो पनि हुन्छ त्योभन्दा होइन र कन्स्ट्रक्टेड एट ओन्ली सोसियो इकोनोमिकली फिजिबल साइट होइन मतलब सोसल सर्वे पनि हामी गर्छौँ होइन त्यहाँ यदि फिजिबल छ मात्र बनाउँछ न त बनाउँदैनौँ इन्जिनियरिङ थ्रु
प्राइवेट कंसल्टेंट कंस्ट्रक्शन थ्रू कंट्रैक्टर मतलब इसको डीपीआर है कंसल्टेंसी है कंसल्टेंट बासकारण इसको कंस्ट्रक्शन हम के कहाँ बाट गराउँछौ कन्ट्र्याक्टर बाट कन्ट्र्याक्टर ले पुरोछ मतलब एसएसटीबी ब्रिज मा हैन डीपीआर प्रिपरेशन कले गर्छ एनजीओ ले गर्छ हैन एनजीओ तर एलएसटी मा के हुन्छ डीपीआर प्रिपरेशन कले गर्छ कन्सल्टेन्ट ले गर्छ त्यसपछि एसएसटीबी मा कन्स्ट्रक्शन कम्युनिटी ले गर्छ भने यसमा एलएसटी मा कन्स्ट्रक्शन कन्ट्र्याक्टर ले गर्छ त्यति फरक अब एलएसटीमा पनि अब एसएसटीबीमा जे जे पार्ट हुन्थ्यो यसमा पनि एलएसटीमा पनि सेम त्यही पार्ट हो होइन खालि त्यसको अब साइजहरू फरक हुन्छ त्यति मात्र हो सबै पार्टहरू सेम त्यही हो यसमा पनि स्टिल केबल हुन्छ मेन एङ्कर फाउन्डेसन हुन्छ वाको सिस्टम हुन्छ होइन यसको स्पान अब म्याक्सिमम् कतिसम्म हाम्रो 350 मिटरसम्म हो तर अहिले हामी त्योभन्दा माथि पनि बनाइरहेछौँ यो सिङ्गल स्पान 350 मिटर यो डी टाइपको लागि यसको वाको कति हुन्छ त्यसमा 106 सेन्टिमिटर थियो मतलब 1.06 होइन तर यसमा 1 मिटर हुन्छ यसमा पनि दुई किसिमको फाउन्डेसन एउटा ड्रम टाइप र अर्को ओपन टाइप फाउन्डेसन यो ड्रम टाइप होइन यो ड्रमहरू भयो होइन यो ड्रम टाइप फाउन्डेसन भयो यो हो ओपन टाइप फाउन्डेसन यसमा पनि अघिकै कुरा हो होइन डेड रोड साइड र वेस्टिङ साइड निकाल्ने यसको यो प्लान यो सेक्सन यो प्लान भयो अब यो यो जुन प्याराबोलिक पार्ट छ नि यो हो क्या हाम्रो विन्डगाई एरेन्जमेन्ट विन्डगाई केबलको हो र यसको चारवटा फाउन्डेसन हुन्छ 1, 2, 3, 4 फाउन्डेसन जस्तो विन्डगाई सिस्टम यसमा हेर्नुभयो यो यो बिचको हाम्रो वाकवे डेको भयो होइन यहाँबाट हामी हिँड्छौँ त्यसपछि यता वायर मेसर लागेछ दुवैतिर यो सेफ्टीको लागि त्यसपछि तल हाम्रो के हुन्छ वाकवे केबल माथि ह्यान्डल केबल ह्यान्डल केबल भनेको सामान समातेर हिँड्छु त्यसलाई होइन त्यसपछि यो यो भनेको यो केबल भनेको विन्डगाई केबल हो विन्डगाई केबल र यो भनेको हरिजेन्टल भनेको यो विन्ड टाइप भन्छ यसलाई त्यसको कनेक्सन यो क्रस बिममा र अर्को विन्डको कनेक्सन विन्डगाई केबलमा हुन्छ यो दुवैतिर हुन्छ यो विन्डगाई सिस्टम यसले के गर्छ विन्ड लोडलाई रेसिस्ट गर्छ र यसको पनि अब टेक्नोलोजी कस्तो छ भने एलएसटिभीको होइन इट इज द मोस्ट कम्प्लेक्स टेक्नोलोजी एन्ड एक्सपेन्सिभ होइन सबैभन्दा गाह्रो टेक्नोलोजी कम्प्लेक्स सस्पेन्सनको हो होइन एलएसटीबी झन् र बडी एक्सपेन्सिभ पनि हुन्छ यो सबैभन्दा बढी इन्जिनियरिङ थ्रु यो त अघिकै कुरा भयो कन्स्ट्रक्सनको कन्ट्र्याक्टर यो पनि अघिकै कुरा भयो त्यसपछि टावर जस्तै हाम्रो एसएसटिबी होइन सस्पेन्सन ब्रिजमा 5.5 लिएर 11.05 मिटरसम्मको स्टिल टावर थियो त्यो भनेको 120 मिटरसम्म स्पानको लागि अब त्योभन्दा माथि स्पान आयो भने अथवा एलएसटिभीको लागि हाम्रो टावरको रेन्ज कति छ 12.92 मिटरदेखि लिएर 35.1 मिटरसम्म मतलब यो रेन्जमा जुन छ होइन त्यो टावरहरू हामी युज गर्छौँ र जुन जुन छ त्यो माथि युज गर्छौँ किनभने यसको हाम्रो सबै स्ट्यान्डर्ड डिजाइन ड्रइङहरू सबै छ होइन यो टावरहरू हामी युज गर्छौँ र यो टावर क्यापेसिटी डायग्राम त्यो टावर युज गरेपछि होइन त्यसमा यो क्यापेसिटी डायग्राममा पनि हामी हेर्छौँ होइन जस्तै यो डायग्राम जस्तै यो लाइनमा पऱ्यो भने होइन यो लाइन भन्दा अब दुईवटा लोड केस हाम्रो हुन्छ होइन त्यो दुवै लोड केसमा त्यसको क्यापेसिटी यदि अब सपोज यो लाइन छ भने यो लाइनको भित्र पऱ्यो भने दुवै केसमा भित्र छ भने हाम्रो हामीले सिलेक्सन गरेको टावर सेफ छ यदि योभन्दा बाहिर पऱ्यो भने त्यो सेफ छैन अब अर्को टावर युज गर्नु पर्यो होइन त्यही अनुसार हामी युज गर्दै जान्छ अब यो सस्पेन्डरहरू छ जस्तै यो यो भर्टिकल लाइनहरू जति त्यो सबै सबै सस्पेन्डर रड हो यो होइन अब एसएसटीमा यो के हुन्थ्यो लोएस्ट डिफरेन्स कति हुन्थ्यो 1.1 मिटर त यसमा के हुन्छ 1.3 मिटर हुन्छ सबभन्दा कम हाइट भनेको 1.3 मिटर हुन्छ त्यसपछि यो दुवैतिर सिमेट्रिक रूपमा बढ्दै जान्छ इएफडी भनेको डेड लोड साइग होइन यहाँ सिडी हुन्छ क्याम्बर र स्पेनिङ केबल त्यसमा कति त 70 सेन्टिमुनि थियो तर यसमा 25 सेन्टिमुनि मात्र हुन्छ यो अलिकति फरक छ त्यसपछि यो टावर हाइट भइहाल्यो होइन लोड कम्बिनेसन अघि मैले भने त दुइटा लोड कम्बिनेसन हामी युज गर्छौँ त्यो हो फुल लोड प्लस 1/3 अफ विन्ड लोड एउटा कम्बिनेसन यो हो अर्को कम्बिनेसन भनेको डेड लोड प्लस फुल लोड फुल विन्ड लोड यो दुइटा कम्बिनेसनमा हामी चेक गर्छौँ फोर डिजाइन अफ मेन केबल एन्ड मेन केबल फाउन्डेसनको लागि फुल युज गर्छौँ तर विन्ड गाइड सिस्टमको लागि
फुल विन्ड लोड हामीले यसमा पनि अब दुई किसिमको फाउन्डेसन डेडम्यान फाउन्डेसन र ग्राभिटी एङ्गरेज फाउन्डेसन जस्तै यो हाम्रो ड्रम टाइप एङ्गरेज फाउन्डेसन भयो ड्रम टाइप कहाँ युज गर्छ अब यन टाइप छ भने रकको केसमा होइन डी टाइप छ भने दुई किसिमको फाउन्डेसन एउटा ड्रम टाइप एउटा ओपन टाइप हुन्छ धेरै लामो स्पान छ भने ओपन टाइप होइन त्यो केबलमा खास फरक पर्छ होइन एट मेन केबलसम्म सिक्सदेखि एट मेन केबलसम्म ड्रम टाइप युज गर्छु त्योभन्दा माथि गयो भने ओपन टाइप युज गर्छु जस्तै यो हाम्रो डेडम्यान फाउन्डेसन हो यो यो रेक्ट्याङ्गल पर्छ भने हाम्रो डेडम्यान बिम हुन्छ यो आरसिसी त्यसपछि यसमा केबल कनेक्सन गरेर हुन्छ यो सबै फिलिङ गरेर हुन्छ यसको थ्योरी परेपछि थाहा हुन्छ यो प्यासिभ प्रेसरको धारमा यसले काम गर्छ यो सबै ग्राउन्डको मुनि हुन्छ होइन यो हाम्रो टावर फाउन्डेसन हो वाको टावर फाउन्डेसन अब यो सस्पेन्सन ब्रिजको एउटा यो इमेज भयो होइन यो अघि नै भनिसक्यो जस्तै यो टावरको सेन्टरदेखि लिएर सेन्टर टु सेन्टर डिस्टान्सलाई स्पान भन्छ त्यस्तै यो यो टावरको सेन्टरदेखि यतातिर राइटतिर छ भने डिआर लेफ्टतिर छ भने डिएल यो भनेको मेन केबल फाउन्डेसनको यो पोइन्टसम्म होइन जहाँ कनेक्सन गर्छ केबल त्यहाँसम्मको डिस्टान्सलाई डिआर डिस्टान्स आर आर भनेको राइटतिर यो कुराहरू भयो अब स्टेबिलाइजिङ मेजरमा के हुन्छ विन्ड ग्यास सिस्टम हुन्छ स्टेबिलाइजिङ केबल हुन्छ डायगोनल स्टेबिलाइजर हुन्छ जस्तै यो एलएसटी ब्रिजमा होइन यो यो इन्क्लाइनवाला जुन केबल दिएको छ नि त्यसलाई के भन्छ स्टेबिलाइजिङ केबल र यसको कन्डिसन के हो एप्लाइड इन ब्रिज विथ टावर हाइट ग्रेटर देन इक्वल टु 12.92 अप टु 22.23 हो यो रेन्ज भित्रको टावर हाइट छ भने यस्तो व्यवस्थामा हामी स्टेबिलाइजिङ केबल युज गर्छौँ भनेपछि 12.92 भन्दा कमको टावर छ भने त्यसमा हामी यो युज गर्दैनौँ होइन र यसको एङ्गल इन्क्लाइनेसन कति हुन्छ 35 डिग्रीदेखि लिएर 45 डिग्रीसम्म हुन्छ यसको इन्क्लाइनेसन यो बेसबाट होइन यो बिचमा यसको एङ्गल हुन्छ त्यस्तै डायगोनल स्टेबिलाइजर यो भनेको यो यस्तो यस्तो डायगोनली गएछ नि होइन यस्तो यस्तो गएको त्यो डायगोनल स्टेबिलाइजर यो पनि थ्रु आउट स्पान हुन्छ होइन यो कुन केसमा एप्लाई गरिन्छ विथ टावर हाइट ग्रेटर देन अर इक्वल टु 22.73 मिटर होइन यहाँ यहाँदेखि लिएर 35 मिटरसम्म हाइटसम्मको टावर हाइटको लागि यो डायगोनल स्टेबिलाइजर हामी युज गर्छ त्यसपछि टुलहरू हामी के युज गर्छौँ एउटा यो केबल पुलिङ मेसिन यो भइहाल्यो होइन केबल तान्नलाई त्यसपछि यो यो जुन हाम्रो सिम्पल टुलहरू छ नि हो तिनीहरू नै युज गरेर हामी बनाउँछौँ यो पुलहरू त्यस्तो कम्प्लेक्स किसिमको टुलहरू केही पनि चाहिँदैन यो त अलिक कम्प्लेक्स भनेको यो केबल पुलिङ मेसिन हो त्यति हो नत्र बाँकी सब सिम्पल टुलहरू युज गरेर हामी बनाउँछौँ र मेटेरियलमा स्टिल केबल भइहाल्यो होइन स्टिल पार्टहरू भइहाल्यो होइन डेक क्रस बिमहरू वायर मेसहरू त्यसपछि कन्स्ट्रक्सन मेटेरियलमा स्यान्ड सिमेन्ट भयो एग्रिगेट भयो स्टोनहरू भयो होइन म्याक्सिममहरू ढुङ्गाहरू नै हुन्छ र स्टिल केबल को डायमिटर कुन कुन युज गर्छु भने 13 mm डायमिटर 26 mm डायमिटर 32 mm डायमिटर 36 mm डायमिटर 40 mm डायमिटर यो यो साइजको मात्र केबल हामी युज गर्छौँ यसको कन्स्ट्रक्सन कति हुन्छ 7 स्ट्यान्ड हुन्छ होइन बिचमा कोर हुन्छ त्यसपछि 1, 2, 3, 4, 5, 6 यो लिएर 7 हुन्छ र एउटामा कति हुन्छ 19 केबल हुन्छ होइन यो गर्नुभयो भने 19 हुन्छ यसरी कोर त्यो गरेको हुन्छ त यसको डिटेल पर्दैन होइन यो सबै इन्टरनेसनल बिडिङबाट आउने हो नेपालमा यो बन्दैन होइन इन्डियाबाट कि चाइनाबाट आउँछ यो होइन त्यसको लागि राख्नु परेन र यो केबलको लागि होइन यो ब्रेकिङ लोड आउट दिएको जस्तै परमिसिबल लोड मिनिमम ब्रेकिङ लोड परमिसिबल लोड होइन यसको आधारमा हामी डिजाइन गर्छ र स्टिल केबल के भनेको मोस्ट क्रिटिकल पार्ट अफ ब्रिज किनभने सबै लोड होइन केबलले नै लिने हो होइन त्यस कारण यो सबैभन्दा क्रिटिकल पार्ट हो यदि केबलै ड्यामेज भयो भने फाउन्डेसन जस्तो सुकै बलियो भए पनि केही फरकै भएन होइन मेन केबल बलियो हुनु पऱ्यो जेनरल एभाइलेबल केबल्स आर नट सुटेबल फर ब्रिज होइन अब लोकल मार्केटमा यदि केबलहरू छ भने जुन जुन साइजको केबल मैले देखाएँ होइन 13 40 mmको त्यो लोकल मार्केटमा पनि पाउँछ तर त्यो केबल हामी युज गर्दैनौँ होइन त्यो हाम्रो एउटा छुट्टै केबल हुन्छ त्यो हाम्रो स्टोर छ प्रत्येक प्रदेशमा होइन त्यहीँको केबल हामी युज गर्छौँ बाहिरको केबल युज गर्दैनौँ आर मेनुफ्याक्चर्स ओन्ली आफ्टर अर्डर एज निट्स एज स्पेसल नोट एभाइलेबल एट लोकल मार्केट होइन
जुन क्वालिटी को हाम्रो केबल छ त्यो क्वालिटी केबल लोकल मार्केट मा पाउँदैन अर्को क्वालिटी को पाउँछ क्यान बी प्रोड्युस्ड ओन्ली बाई बिग एन्ड रिपुटेड इन्डस्ट्रीज एज ओन्ली दे आर इक्विप्ड होइन इम्पोर्टेड फ्रम इन्डिया अर चाइना होइन इन्डिया अथवा चाइनाबाट आउँछ यो यसको इन्टरनेसनल बिडिङ हुन्छ होइन यो बिडिङ पनि केन्द्रबाट डोलीले गर्छ र इन्टरनेसनल बिडिङमा अब चाइना कहिले चाइना आउँछ कहिले इन्डिया आउँछ तर म्याक्सिमम केसमा इन्डियाबाट नै हामी मगाउँछौँ होइन त्यो पनि मुम्बईबाट त्यसपछि स्टिल पार्ट हो स्टिल पार्टहरू हाम्रो फेब्रिकेसन फ्याक्ट्रीमा फेब्रिकेसन हुन्छ होइन मोस्ट अफ द र मेटेरियल्स आर एभाइलेबल इन लोकल मार्केट होइन अब यो त र मेटेरियल एभाइलेबल नै हाल्यो होइन स्टिल पार्ट्स आर म्यानुफ्याक्चर लोकली होइन मतलब फ्याक्ट्रीहरूमा हामी बनाउँछ वायर रोप मतलब वायर रोप हामी केबल इन्डियाबाट अथवा चाइनाबाट मगाउँछौँ होइन तर यस्तो बाँकी जति पनि पार्टहरू छ त्यो सबै नेपालमै हामी उत्पादन गर्छ त्यसपछि ग्यालनाइजेसन हुन्छ होइन स्टिल पार्टले ग्यालनाइज गर्नुपर्छ यसको यो प्रोसेस पुऱ्याउनु पऱ्यो होइन त्यसपछि इन्सपेक्सन गर्नुपर्छ जस्तै स्टिल पार्टमा के छ भने सुरुमा स्याम्पल कलेक्सन गर्नु पऱ्यो होइन अब कतिवटा कुनै फेब्रिकेटरले त्यो कुनै पुलको स्टिल पार्टको फेब्रिकेसनको जिम्मा पाल्यो भने होइन काम पायो भने अब त्यसको सुरुमा हामी के गर्छौँ त्यहाँ फ्याक्ट्रीमा गएर स्याम्पल कलेक्सन गर्छौँ र त्यो स्याम्पल कलेक्सन गरिसकेपछि त्यसलाई ल्याबमा टेस्ट गराउँछौँ होइन पुलचोक अथवा थापाथुल क्याम्पसमा होइन टेस्ट गराइसकेपछि त्यसको अब रिजल्ट कस्तो आएछ यदि रिजल्ट पोजिटिभ छ भने त्यसपछि काम अगाडि बढाउन पाइयो यदि रिजल्ट राम्रो आएन भने त्यो जुन जुन पार्ट मतलब फेल भएछ जुन जुन एङ्गल होइन त्यसलाई हामी रिजेक्ट गर्छौँ अनि फेरि अर्को मगाउनु हुन्छ फेरि स्याम्पल कलेक्सन हुन्छ फेरि त्यसको ल्याब टेस्ट हुन्छ फेरि पास भएपछि अनि बल्ल त्यो मेटेरियलबाट त्यो सामान बनाउनु पाइयो त्यसपछि त्यो सामान बनाइसकेपछि त्यसको गलनाइज पनि गराउनु पर्छ त्यो सबै भइसकेपछि त्यसको फिटिङ गर्छ होइन फ्याक्ट्रीमा फिटिङ गर्छ र फिटिङ गरिसकेपछि त्यसपछि हामी जान्छौँ त्यहाँ चेक गर्छौँ र त्यसको जिङ्कको कोटिङ नाप्नु पर्ने हुन्छ जस्तै यो मेसिन छ नि यो डिजिटली त्यो डेल्टा स्कोपीलाई भन्छ होइन यसको काम के हो त्यो सर्फेसको थिकनेस नाप्नु कोटिङको थिकनेस नाप्ने होइन र यसको हाम्रो नर्म्स अनुसार के हुनुपर्छ 80 माइक्रो हुनुपर्छ त्योभन्दा कम भयो भने त्यो सामान रिजेक्ट हुन्छ यो कोटिङको लागि त्यस्तै अरू कुराहरू पछि नट बोल्टहरू होइन त्यो फिटिङ भइरहेछ कि छैन त्यो कुराहरू सबै हेर्छु होइन त्यो ठ्याक्कै मतलब डिजाइन ड्रइङ अनुसार ठ्याक्कै बनाएछ कि छैन फिनिसिङहरू पनि हेर्नुपर्ने हुन्छ त्यो सबै ठिक भएपछि बल्ल हामी ओके छ भनेर एउटा सर्टिफिकेट दिन्छौँ होइन यदि छैन भने त्यसलाई रिजेक्ट गर्छु फेरि तिनीहरूले फेरि बनाउँछ होइन त्यस कारण यो झुलङ्गे पुलको होइन त्यो फेब्रिकेसनको काम सबैजनाले गर्न सक्दैन अब हेर्न मलाई सिम्पलै लाग्छ तर यो धेरै गाह्रो काम हो र त्यसको लागि हामीले नेपालभरिको त्यो फ्याक्ट्रीहरूको लिस्ट बनाएछु होइन फ्याक्ट्रीहरूको लिस्ट बनाएछु तिनीहरूद्वारा मात्रै गराउँछु त्योभन्दा बाहिरको बाटो हामी गराउँदैनौँ होइन त्यसको पनि लिस्ट होइन हाम्रो डोली डारको नेपाल ट्रेड ब्रिजको वेबसाइटमा छ तिनीहरूबाट मात्रै गराउने त्योभन्दा बाहिरको फेब्रिकेटरबाट गराउनु पाइँदैन जस्तै अब नेपालभरि हेर्नुभयो भने होइन जस्तै एक नम्बर प्रदेशमा हाम्रो दुबीमा छ होइन मैनावती स्टिल छ मैनावती स्टिल इन्डस्ट्री त धेरै ठुलो हो फ्याक्ट्री त्यसपछि विराटनगरमा कृष्ण ग्रिल भने छ होइन त्यो दुइटा हो मात्र एक नम्बर प्रदेशमा अब सानोतिनो त धेरै फ्याक्ट्री होला होइन तर अरूबाट हामी गराउँदैनौँ त्यस्तै दुई नम्बर प्रदेशमा हेर्नुभयो भने वीरगन्जतिर छ त्यो भगवती स्टिलले गर्छ होइन त्यति हो दुई नम्बरमा तिन नम्बरमा काठमाडौँमा राम मेटल छ त्यसपछि उता चितवनतिर बढी छ चितवनमा दुईवटा छ एउटा सेफ स्टिल छ त्यो पनि ठुलो फ्याक्ट्री हो अनि अर्को जलप नेपाल होइन त्यो पनि ठुलो फ्याक्ट्री हो तिन नम्बरमा यति हो त्यसपछि चार नम्बरमा हेर्नुभयो भने पोखरा होइन त्यसमा एउटा पनि छैन त्यसपछि पाँच नम्बरमा सपना बढी छ पाँच नम्बरमा त्यो बुटबलमा छ बुटबल इन्डस्ट्रियल स्टेटभित्र त्यहाँ एग्रो इन्जिनियरिङ छ होइन त्यसपछि एसके इन्जिनियरिङ छ लुम्बिनी इन्जिनियरिङ छ त्यसपछि जुनकिरी इन्डस्ट्री छ त्यसपछि इन्टरटेक अनि अर्को सिजी इन्जिनियरिङ पनि छ होइन यति हो बुटबलमा र सबैभन्दा बढी कहाँ बुटबलबाटै हुन्छ त्यो भयो पाँच नम्बर प्रदेशमा होइन पाँच नम्बर प्रदेशमा उता नेपालगञ्जमा पनि छ होइन रिजवान इन्जिनियरिङ छ अनि अर्को सिद्धार्थ इन्जिनियरिङ पनि छ त्यसपछि छ नम्बरमा सुर्खेतमा एउटा छ न्यू भेरी इन्जिनियरिङ त्यो नयाँ कम्पनी हो होइन अब उसले
उसले काम यति लिएछ तर राम्रोसँग गर्न पाइरहेको छैन क्या, उसको क्वालिटी खतम छ। त्यसपछि अब अस्ति नै त्यो स्याम्पल करेक्सन गरेको थियो होइन, अब त्यसलाई अब ल्याब टेस्ट गराउँदाखेरि त धेरै फेल भयो क्या, त्यस कारण त नयाँ नयाँहरूलाई अलिक काम गर्ने गाह्रो छ। त्यसपछि सात नम्बरमा हेर्नुभयो भने एउटा मल्लिका इन्जिनियरिङ धनगढीमा छ होइन, हो यति हो यति जुन जुन मैले नाम भने त्यतिबाट मात्र हामी एउटा हेटौडामा पनि छ, हेटौडामा हेटौडा फेब्रिकेसन भन्ने छ, यति यतिबाट मात्र हामी काम गराउँछ, त्योभन्दा बाहेकको बाटो हामी गराउँदैनौँ। त्योभन्दा बाहेकको बाटो यदि आयो भने होइन त्यसको हामी फ्याक्ट्री भिजिट गर्छौँ र हामीलाई कस्तो किसिमको सामान चाहिन्छ त्यो अनुसारको उनीहरूसँग इक्विपमेन्टहरू छ कि छैन होइन, त्यस्तो किसिमको मेन पावरहरू छ कि छैन, काम गर्ने मान्छेहरू छ कि छैन, यदि छ भने सुरुमा एक दुईवटा पुल दिन्छौँ होइन फेब्रिकेसन गर्नलाई, त्यसमा हामी सहयोग पनि गर्छौँ टेक्निकल सहयोग होइन, यदि उनीहरूले गर्न सक्यो भने अरू पनि गर्न पाइयो होइन, यदि सकेन भने त्यसको हामी लिस्टिङ गरिदिनु होइन, त्यसरी हामी यो फेब्रिकेसन गर्छ। त्यसपछि क्वालिटी कन्ट्रोल एस्युरेन्स, देयर आर सेट अप प्रोसेस एन्ड प्रोसिडर्स फर क्वालिटी कन्ट्रोल मेटेरियल फेब्रिकेसन एन्ड कन्स्ट्रक्सन वर्क, त्यही भयो क्वालिटी कन्ट्रोलमा जस्तै एउटा मेटेरियलको टेस्टिङ भयो होइन, त्यसपछि गाल्मनाइजेसन चेक भयो, त्यसको फिटिङहरू होइन होलहरू मिलेछ कि छैन, फिनिसिङ कस्तो छ, त्यो कुराहरू सबै क्वालिटी कन्ट्रोल र एस्युरेन्समा पर्छ। अब एप्लिकेबिलिटी इन इथियोपियन कन्टेक्स्ट, मतलब यो हाम्रो नेपालको ट्रेल ब्रिजको टेक्नोलोजी होइन विदेशमा पनि एप्लाई हुन्छ, त्यो इथियोपियामा पनि हुन्छ। जस्तै इथियोपियामा किन एप्लाई भयो भने जियोलोजी र रिभरको हाइड्रोलोजी होइन मोर सिमिलर टु नेपाल, नेपाल जस्तै छ होइन, देयरफोर द टेक्नोलोजी क्यान बी रिप्लिकेटेड एज इज इन इथियोपिया टु होइन, इथियोपियामा पनि त्यो भइरहेछ। यो भयो हाम्रो टेक्निकल पार्ट, यहाँसम्म ठिक छ? ठीक छ सर, सोध्नु पर्ने के अगाडि बढ्दा हुन्छ? मेरो एउटा क्वेसन है, यो रोडको केसमा हजुर हामीले त्यसमा स्नो लोड कन्सिडर गर्नुपर्छ होइन र? ए स्नो लोड हामी गर्दैनौँ, किनभने त्यो स्नो लोड भनेको त्यो हिमाली भेगतिर भयो होइन, हिमाली भेगमा हाम्रो के हुन्छ भने स्नोफल भएको बेलामा मान्छे हुँदैन भनेर हामी कन्सिडर गर्छौँ, किनभने ल्याब लोड अलरेडी हामी 5 राख्छौँ क्या, त्यसमा 400 हामी राखेको छौँ तर 5 राख्छौँ खास होइन, 5 किलो लिटर पर मिटर स्क्वायर त्यो अलरेडी धेरै बढी भयो होइन, त्यस स्नोफलको बेलामा त्यो मान्छेहरू मतलब पुल भरि पुरै हुँदैन, त्यसले गर्दा त्यो जम्सनमा हामी त्यसलाई हटाएछौँ। मतलब ट्रेल ब्रिजमा कन्सिडर गर्ने भनेको डेड लोड, ल्याब लोड र विन्ड लोड, यो तिनवटा मात्र हो, त्योभन्दा बाहेक हामी कुनै पनि कन्सिडर गर्दैनौँ। अनि यो भेहिकल लोड छ नि दुई पाङ्रे हजुर, यो त पहिला डिजाइनमा खास कन्सिडर गरे हुँदैन, तर अलिकति सेफ्टीको हिसाबले त्यति राम्रो होला र भने के? हो त्यसले गर्दा अलिकता त्यो इफेक्ट आइरहेछ, जस्तै त्यो हाम्रो त्यो कनेक्सन केले गरे हुन्छ, डेक र क्रस बिमको त्यो नट बोल्टले गरे हुन्छ होइन, त्यसले गर्दा भेहिकल कुदेपछि त्यो लुज हुने गरेछ कहिले, त्यो एउटा समस्या आएछ होइन, तर त्यसलाई पनि हामी त्यो स्प्रिङवाला नटबोल्ट राख्ने भनेर त्यो गइरहेछौँ होइन, तर लोडको केसमा त्यसले समस्या हुँदैन, किनभने त्यो मोटरसाइकल आएपछि त्यहाँ मान्छेहरू हुँदैन क्या, बुझ्नुभयो नि, किनभने यताबाट मोटरसाइकल गएको किन विड्थै कम छ, त्यसको विड्थ कम भएपछि त्यो मान्छे कमै हुन्छ क्या, जति मोटरसाइकल आयो भने अर्को बैङ्कको मान्छेहरू उतितिर उभिएर बसेको हुन्छ, अथवा बिचतिर छ भने अथवा साइडतिर लाग्छ कि फुल ब्रिज भरि मान्छे हुँदैन, त्यसले गर्दा त्यसले कन्ट्रोल गरिरहेको हुन्छ। अनि एउटा लास्ट क्वेसन चाहिँ, यो बागलुङ जिल्लामा सबभन्दा लङ्गेस्ट ट्रेल ब्रिज बनेको भनेको थियो, कति किलोमिटरको छ त्यो, कति मिटरको छ? त्यो 500 अराउन्डमा छ होइन, त्यो ठ्याक्कै त मलाई थाहा भएन, तर त्यो युट्युब मार्फत हेर्नुहोस् पाइन्छ, त्यो नेपालको सबैभन्दा कि एसियाको सबभन्दा लामो पुल भन्छ त्यसलाई, 500 समथिङ हो त्यो। त्यसको हो त धेरै त लामो, त्यसको त्यो छ, त्यो क्रेनहरू चाहिन्छ होइन, क्रेन चाहिन्छ, त्यसको मान्छेलाई त त्यत्रो सक्दैन होइन, त्यो त्यसको त छुट्टै प्रोसेस छ, त्यसमा नजाउँ अहिले होइन, त्यो रियल फिल्डमा गएपछि त्यो हुन्छ, त्यसमा त्यसको अलिक त्यो छुट्टै त्यो छ, किनभने केवल त्यो ओसार्दा पनि मान्छे मर्ने गर्छ क्या, दुर्घटना हुन्छ होइन, त्यसको पनि एउटा त्यो प्रोसेस छ होइन, त्यो त्यसको त्यसलाई अहिले छोरो, त्यसमा त्यो क्रेनको हेल्प र मान्छेको हेल्प त्यो दुइटा हेल्पले नै हो, अरू खासै त्यो
तर त्यसको तरिका छ त्यो गर्ने। अरू केही छ? अरू केही छ सोध्नुपर्ने? अब टाइम अनुसार हेर्नुभयो भने टाइम सकियो। अब के गर्नुहुन्छ, गाडी बढ्नुहुन्छ कि यही गरिदिउँ? आजलाई यति नै गरौँ होला कि, अब टाइम 2 घन्टा भइसक्यो। ल हुन्छ त्यसो भए, आजलाई यति गरौँ, अब कुनै दिन मिल्यो भने फेरि अर्को गरौँ। ल हस् त, धन्यवाद सबैजनालाई।